साइन्टिस्टहरूले कुन चाहिँ प्रिन्सिपल युज गरे भन्ने कुरा है। जुन हाम्रो मोडर्न पिरियोडिक टेबल छ, जस्तो कि एउटा म ब्ल्याङ्क पिरियोडिक टेबल पहिला देखाउँछु है। यो भनेको चाहिँ ब्ल्याङ्क मोडर्न पिरियोडिक टेबल मैले देखाएँ। अब यसमा एलिमेन्ट्सहरूलाई कसरी एरेन्ज गरियो भन्ने कुरा हो क्या। यहाँनिर एलिमेन्ट्सहरूलाई एरेन्ज गर्नलाई दुईटा प्रिन्सिपल युज गरेको छ है। सबभन्दा पहिला भनेको त एटोमिक नम्बर हो हैन। एलिमेन्ट्सहरूलाई एरेन्ज गर्ने कसरी एरेन्ज गर्ने भन्दा थियो हामीले इन अर्डर अफ इन्क्रिजिङ एटोमिक नम्बर है त। सबभन्दा पहिलो प्रिन्सिपल के युज गर्यो भन्दाखेरि एलिमेन्ट्सहरूलाई त्यसको इन्क्रिजिङ एटोमिक नम्बर अनुसार के गरेको छ भन्दाखेरि एरेन्ज गरेको छ। जस्तो हाइड्रोजन हिलियम त छँदैछ माथि हैन। जस्तो यहाँनिर हाइड्रोजन भयो हैन, यहाँनिर भनेको लास्टमा तपाईँ भनेको चाहिँ हिलियम छ। यहाँनिर हिलियम 1 एटोमिक नम्बर 1 एटोमिक नम्बर 2। त्यसपछि के भन्दाखेरि एलिमेन्ट्सहरूलाई त्यसको इन्क्रिजिङ एटोमिक नम्बर अनुसार एरेन्ज गर्यो। जस्तो कि एटोमिक नम्बर यहाँनिर कति आयो 3 भयो, यहाँनिर 4 भयो हैन, यहाँनिर 5 भयो, 6 7 8 9 अनि एटोमिक नम्बर कति भयो भने 10। त्यही अनुसार एलिमेन्ट्सहरूलाई यहाँनिर एरेन्ज गरियो। यहाँनिर भनेको एटोमिक नम्बर 3 भनेपछि यहाँनिर लिथियम आयो हैन, यहाँनिर बेरिलियम आयो, बेरिलियम आयो। त्यसपछि यहाँनिर बोरोन आयो हैन, कार्बन आयो, नाइट्रोजन आयो, अक्सिजन आयो, यहाँनिर फ्लोरिन आयो, यहाँनिर के आयो भन्दाखेरि नियोन आयो। यसरी एलिमेन्ट्सहरूलाई त्यसको इन्क्रिजिङ एटोमिक नम्बर अनुसार एरेन्ज गर्ने भन्छ। यहाँनिर एटोमिक नम्बर कति भयो, यहाँनिर 11 भयो, एटोमिक नम्बर कति भयो 12 भयो, फेरि यहाँ एटोमिक नम्बर कति भयो 13 14 15 16 17, यहाँनिर कति भयो 18 हैन। त्यसरी एटोमिक नम्बर कति भयो यहाँनिर 19, फेरि यहाँनिर 20, फेरि यहाँनिर 21 गर्दै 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 यहाँनिर एटोमिक नम्बर कति भयो यहाँनिर 30 भयो। 30 भन्दा उता नजाउँ है ल। एलिमेन्ट्सहरूलाई यसरी इन्क्रिजिङ एटोमिक नम्बर अनुसार एरेन्ज गर्ने भन्छ पहिलो प्रिन्सिपल। अब त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट प्रिन्सिपल के युज गर्यो भन्दाखेरि अब लिथियमको तल यहाँनिर के भयो भन्दाखेरि कुन एलिमेन्ट आइपुग्नु भन्दाखेरि यहाँनिर 11 एटोमिक, जस्तो यहाँनिर 10 भयो नि यहाँनिर हैन। 10 पछि यहाँनिर पिरियोडिक टेबल क्लोज्ड भयो। यहाँनिर एटोमिक नम्बर 11 यहाँनिर किन आएन भन्ने कुरा हो, 12 यहाँनिर किन आएन भन्ने कुरा हो यहाँनिर है। पिरियोडिक टेबल एक्सपान्ड किन भएन भन्दाखेरि त्यो कुरा हामीले के पढ्यौँ भन्दाखेरि एलिमेन्ट्सहरूको प्रोपर्टी के हुन्छ भन्दाखेरि रिपिट हुन्छ। एलिमेन्ट्सहरूले पिरियोडिसिटीलाई फलो गर्छ भने त हामीले सब यहाँनिर जुन एटोमिक नम्बर 10 छ यहाँनिर, एटोमिक नम्बर 10 पछि पिरियोडिसिटी आउँछ भन्ने कुरा कसरी थाहा भयो भन्ने कुरा हो क्या। यहाँनिर 11 भयो, 12 भयो, 13 होला। यहाँनिर 11 किन आयो भन्ने कुरा हो। यो पोजिसनमा 11 किन आयो त, यो पोजिसनमा सोडियम किन यहाँनिर आयो, यहाँनिर पोटासियम किन आयो, यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा। त्यसले मोडर्न पिरियोडिक टेबल कन्स्ट्रक्ट गर्दाखेरि अर्को एउटा इम्पोर्टेन्ट कुरा के युज गरियो भन्दाखेरि एलिमेन्ट्सहरूलाई एरेन्ज गर्दाखेरि एउटा अर्को बेसिक प्रिन्सिपल युज गरिएको छ जसको नाम हो भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन। लिथियमको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन भनेको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन, यो भनेको यहाँनिर 2s1। त्यसो लिथियमको तल जुन एलिमेन्ट आउँछ त्यसको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन कति हुनुपर्छ, यो पनि s1 हो। यसको पनि भ्यालेन्स सेल कन्फिगरेसन कति हुनुपर्छ यहाँनिर s1 है। यहाँ पनि 4s1 को तल कति आउने भयो यहाँनिर 5s आउने भयो, यहाँनिर कति आउने भयो 6s1 आउने भयो, यहाँनिर कति आउने भयो भन्दाखेरि 7s1 आउने भयो है। मोडर्न पिरियोडिक टेबल कन्स्ट्रक्ट गर्दाखेरि अर्को जुन सबभन्दा मोस्ट इम्पोर्टेन्ट प्रिन्सिपल युज गरियो के भन्दाखेरि एउटा ग्रुपमा है भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन के हुनुपर्छ भन्दाखेरि सेम हुनुपर्छ। यो s1 2s1 हैन, यो भनेको 3s1, यो भनेको 4s1, यो भनेको 5s1, यो भनेको 6s1, यो कति भयो भने 7s1। s1 कन्फिगरेसनमा कहिलेमा एकै ठाउँमा आयो। बेरिलियमको तल म्याग्नेसियम किन, म्याग्नेसियमको तल यहाँनिर क्याल्सियम किन, क्याल्सियमको तल यहाँनिर स्ट्रोन्टियम बेरियम, यहाँनिर गएर के आउँछ यहाँनिर रेडियम। यिनीहरू एकै ठाउँमा किन भन्ने कुरा हो क्या है। एकै ठाउँमा किन भन्दाखेरि यहाँ पनि सेम प्रिन्सिपल युज भयो। यहाँनिर यिनीहरूको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ सेम है। बेरिलियमको कति हुन्छ यहाँनिर 2s2, यो कति हो भन्दाखेरि 3s2, यो कति हो भन्दाखेरि 4s2, यहाँनिर 5s2 6s2, यो कति हुने भयो भन्दाखेरि 7s2। त्यसो मोडर्न पिरियोडिक टेबल कन्स्ट्रक्ट गर्दाखेरि के प्रिन्सिपल युज गर्यो भने सेम भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन भएका एलिमेन्टहरूलाई एकै ठाउँमा राख्ने। जस्तै हामी बोरोन भयो भने 2s2 अनि यो भनेको 2p1। यसको मतलब यहाँ जति पनि एलिमेन्ट्सहरू छ यो भयो
या जति पनि एलिमेन्टहरु छ सबैको कन्फिगरेसन सेम हुनुपर्छ 2p1 3p1 4p1 5p1 यहाँनिर जुन एलिमेन्ट छ त्यसको भ्यालेन्सियल इलेक्ट्रोनिक कन्फिगरेसन कति हुन्छ भन्दाखेरि 6p1 चाहिँ p1 कन्फिगरेसनमा के ठाउँमा पुग्यो यहाँनिर 2p1 हो भने यो कति हुनुपर्छ यहाँनिर 2p2 जति सबै यहाँनिर आयो यो भनेको कति भयो यहाँनिर 2p3 भयो यो भनेको 2p4 भयो यो भनेको 2p5 भयो यो कति भयो भन्दा 2p6 भयो त्यसै हाइड्रोजन ग्रुप एकचोटि हेर यहाँनिर क्लोरिन क्लोरिन ब्रोमिन आयोडिन एकै ठाउँमा छैन यो फ्लोरिन भयो यहाँनिर क्लोरिन छ यहाँनिर ब्रोमिन भयो यहाँनिर आयोडिन भयो यहाँनिर यो भनेको स्ट्याटिन भयो यिनीहरु एकै ठाउँमा किन त म्याजिक नम्बर पछिको कन्टिन्यू गाइज नभन न हो गाइज म्याजिक नम्बर पछि ठ्याक्कै यहाँनिर पुगेको छु म है ल त्यसो हाइड्रोजन छ यहाँनिर फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन अनि यो भनेको भयो है त्यसो एकै ठाउँमा के हुन्छ यहाँ पनि कुरा यहाँनिर 2p5 हो भने यो भनेको कति हुन्छ यहाँनिर 3p5 हुन्छ 3p5 4p5 5p5 यो कति हुनु पर्यो यहाँनिर 6p5 है त्यसै जस्तो कि यहाँनिर छ हैन यो भनेको 21 भनेको स्क्यान्डियम हो नि स्क्यान्डियम यसको कन्फिगरेसन कति हुन्छ भन्दाखेरि 4s2 3d1 यसको मतलब यहाँनिर जुन एलिमेन्ट छ यहाँनिर जुन एलिमेन्ट छ यहाँनिर जुन एलिमेन्ट छ त्यो सबै भनेको d1 कन्फिगरेसन भएको एलिमेन्ट्सहरु त्यसै यहाँनिर d1 आउने भयो यहाँनिर d1 भयो यो भनेको d2 कन्फिगरेसनलाई d3 d4 गर्दै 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 यहाँनिर जिंक छ हैन यो भनेको जिंकको कन्फिगरेसन कति हुन्छ भन्दाखेरि यो भनेको चाहिँ 4s2 3d कति हुने भयो यहाँनिर d10 त्यसो जिंकको तल यहाँनिर क्याडमियम छ क्याडमियमको तल यहाँनिर के छ भन्दाखेरि मर्करी छ के बुझ्नु पर्यो यो d10 हो भने यो पनि d10 हुनुपर्छ 4d10 होला यो भनेको कति होला यहाँनिर 5d10 होला कन्फिगरेसन सेम टप टु बटम आउँदाखेरि मात्रै प्रिन्सिपल क्वान्टम नम्बर के हुन्छ यहाँनिर चेन्ज हुने है यहाँ 3 छ यहाँ 4 भयो यहाँनिर 5 भयो तर मेन इलेक्ट्रोनिक कन्फिगरेसन के सेम यो d10 हो भने यो पनि d10 भयो यो पनि के भयो भने d10 भयो ल त्यसो अब कन्क्लुजनको कुरा गरौँ यहाँनिर मोडर्न पिरियोडिक टेबल बनाउँदाखेरि पहिलो प्रिन्सिपल के युज गरेको रहेछ यहाँनिर भन्दाखेरि एलिमेन्ट्सहरुलाई त्यसको इन्क्रिजिङ एटोमिक नम्बर अनुसार अरेन्ज गर्ने पहिलो प्रिन्सिपल जस्तो मैले यहाँ लेखे यहाँनिर एटोमिक नम्बर 3 एटोमिक नम्बर 4 एटोमिक नम्बर 5 6 7 8 9 यसरी अरेन्ज गर्ने दोस्रो प्रिन्सिपल जुन युज गरे यहाँनिर त्यो प्रिन्सिपल के हो भन्दाखेरि भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन है ल भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन के गर्यो भने कुनै पनि ग्रुपमा कुनै पनि जस्तो कि यहाँनिर है जस्तो कि अल्काली मेटलमा लिथियम सोडियम पोटासियम रुबिडियम सिजियम फ्रान्सियम एकै ठाउँमा के यो फ्रान्सियम छ नि यहाँनिर भनेको यहाँनिर फ्रान्सियम हो एकै ठाउँमा किन भन्दाखेरि एउटा ग्रुपमा जति पनि एलिमेन्ट्सहरु छ यहाँनिर एउटा ग्रुपमा जति पनि एलिमेन्ट्सहरु हुन्छ तिनीहरुको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ भन्दाखेरि सेम हुन्छ है यहाँ lithium, sodium, potassium, rubidium, cesium, francium एकै ठाउँमा किन because they have same valence cell electronic configuration. Beryllium, magnesium, calcium, strontium, barium एकै ठाउँमा किन भन्दा because they have same valence electronic configuration हैन यहाँ मैले हाइड्रोजन्स भने फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन स्ट्याटिन एकै ठाउँमा किन because they have same valence cell electronic configuration त्यसो भए साइन्टिस्टहरुले के गरे भन्दाखेरि सेम भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन भएको एलिमेन्टहरुलाई एकै ठाउँमा राखे यहाँ p2 हो भने यो पनि 3p2 4p2 5p2 6p2 त्यस्तो हुन्छ नि त्यो सेम भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन भएको एलिमेन्ट्सहरुलाई के गरेको छ भन्दा एकै ठाउँमा राखेको छ है यो कुरा म तिमीलाई यहाँ ब्याक देखाउँदै छु यहाँनिर जो दुईटा प्रिन्सिपल के युज भयो भन्दाखेरि यहाँनिर जो पहिलो प्रिन्सिपल छ एलिमेन्ट्स आर अरेन्ज्ड अकॉर्डिङ टु देयर इन्क्रिजिङ एटोमिक नम्बर इन्क्रिजिङ एटोमिक नम्बर पहिलो प्रिन्सिपल युज भयो दोस्रो प्रिन्सिपल के युज भयो भन्दाखेरि एलिमेन्ट्स having same valence cell electronic configuration are placed in the same group सेम भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन भएको एलिमेन्टहरुलाई सेम ग्रुपमा राखेको छ त्यही भएर एउटै ग्रुपमा भएका एलिमेन्ट्सहरुको प्रोपर्टिज के हुन्छ भन्दाखेरि सिमिलर हुन्छ है यसरी तिमीले अब जस्तो कि फर एक्जाम्पल कुनै एउटा ग्रुप भन्नु यहाँनिर कुनै एउटा यस्तो ग्रुप छ यहाँनिर हैन यानी ग्रुप छ है त्यसको कुनै एउटा ए भने यहाँनिर एलिमेन्ट्स अब यसको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन 2s2 2p3 हो भने के बुझ्नु पर्यो यहाँ बी भन्ने एलिमेन्टको कन्फिगरेसन पनि के हुनुपर्छ त्यही हुनुपर्छ 3s2 3p कति हुनुपर्छ 3 यहाँ सी भन्ने एलिमेन्ट छ भने त्यसको कन्फिगरेसन के हुनु पर्यो 4s2
4p कति हुनु पर्यो 3 हुनु पर्यो यसरी के यहाँनिर एउटा ग्रुपमा जति पनि एलिमेन्ट्सहरु छ तिनीहरुको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ भन्दाखेरि सेम हुन्छ ल त्यसै मोडर्न पिरियोडिक टेबल बनाउनलाई दुईटा प्रिन्सिपल युज गरेको रहेछ के रहेछ यहाँनिर पहिलो केले नम्बर 1 मा के भयो यहाँनिर एलिमेन्ट्सहरुलाई त्यसको इन्क्रिजिङ एटोमिक नम्बर अनुसार अरेन्ज गर्ने पहिलो प्रिन्सिपल दोस्रो प्रिन्सिपल भनेको एउटा ग्रुपमा जति पनि एलिमेन्ट्सहरु हुन्छ यहाँनिर यहाँ जति पनि एलिमेन्ट्सहरु छ तिनीहरुको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ सेम हुन्छ अथवा सेम भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन भएका एलिमेन्ट्सहरुलाई के गरेको छ एउटै ग्रुपमा राखेको छ त्यसो तिमीहरुले के बुझ्नु पर्यो भन्दाखेरि जस्तो कि फर एक्जाम्पल उतापट्टि म पिरियोडिक टेबलमै जान्छु यहाँनिर यहाँनिर है त्यसो जस्तो कि यहाँनिर स्क्यान्डियम भयो स्क्यान्डियम पछि यहाँनिर आउँछ टाइटेनियम टाइटेनियम पछि आउँछ यहाँनिर भ्यानेडियम त्यसपछि आउँछ क्रोमियम त्यसपछि म्याङ्गनिज हैन आइरन कोबाल्ट निकेल कपर जिंक त्यसो यहाँनिर कपर छ भने कपरको तल यहाँनिर सिल्भर छ सिल्भरको तल यहाँनिर गोल्ड छ भने के बुझ्नु पर्यो चाहिँ कपर सिल्भर गोल्डको प्रोपर्टी के हुन्छ सिमिलर हुन्छ किन सिमिलर हुन्छ बिकज दे हैव सेम भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन हैन र सेम भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन ल त्यसो सबैमा त्यही हो क्रोमियम यहाँनिर छ भने क्रोमियम भनेको कति हो त क्रोमियम भनेको 4s13d कति हुन्छ यहाँनिर 5 हुन्छ त्यसो यहाँनिर जुन एलिमेन्ट छ यहाँनिर जुन एलिमेन्ट छ त्यसको पनि कन्फिगरेसन त्यही होला s1d5 हुनुपर्छ यहाँनिर है ल यो भयो मोडर्न पिरियोडिक टेबल बनाउनलाई दुईटा प्रिन्सिपल युज गरेको रहेछ पहिलो एलिमेन्टलाई त्यसको इन्क्रिजिङ एटोमिक नम्बर अनुसार अरेन्ज गर्ने र त्यो भन्दा पनि मोस्ट इम्पोर्टेन्ट प्रिन्सिपल के भयो भने यहाँनिर जुन एलिमेन्ट्सहरु छ यहाँनिर एउटा ग्रुपमा जति पनि एलिमेन्ट्सहरु छ तिनीहरुको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन के हुनुपर्छ सेम हुनुपर्छ यो भयो दुईवटा प्रिन्सिपल अन व्हिच द मोडर्न पिरियोडिक टेबल इज बेस्ड यो भयो प्रिन्सिपल है त प्रिन्सिपल पछि यो त ठिकै छ यहाँनिर यो अगाडि जाउँ यहाँनिर है यो अब हामी एउटा कुरा यो पिरियोडिक टेबलको एउटा मैले पार्ट यहाँनिर देखाएँ है पिरियोडिक टेबलको एउटा पार्ट देखाएँ यहाँनिर यो यसले एकैछिन पछि हामीलाई काम लाग्छ यहाँनिर ल पहिला यतातिर कुरा गरौँ अनि म यसलाई फेरि ब्याक देखाउँछु एकैछिन पछि है त जब हामीले पढ्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो नचाहिने च्याट नगर है तिमीहरू यो है यो गुड मर्निङ भइसक्यो एकचोटि सबैलाई गुड मर्निङ भइसक्यो चाहिने कुरा च्याट गरेर नचाहिने कुरा च्याट नगर है मैले पटपट यहाँ हेरिराख्नुपर्छ तिमीहरूको नचाहिने च्याटमा हेरिराख्दैन है यहाँनिर है ल डिटर्मिनेसन अफ ग्रुप नम्बर ब्लक एन्ड पिरियड नम्बर त्यसो अब कुनै पनि एउटा तिमीलाई एलिमेन्ट दिन्छ कुनै एउटा ए भन्ने एलिमेन्ट दियो है त्यो ए भन्ने एलिमेन्टको ग्रुप नम्बर आइडेन्टिफाई कसरी गर्ने ब्लक नम्बर आइडेन्टिफाई कसरी गर्ने र त्यसको पिरियड नम्बर आइडेन्टिफाई कसरी गर्ने है त्यो हामी यहाँनिर कुरा गर्दैछौँ र त्यो केबाट आइडेन्टिफाई गर्ने भन्दाखेरि त्यसको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसनबाट है त यो त्यसो यो खासै अब यसमा के हुन्छ भन्दाखेरि यसमा तिमीले एउटा कुरा के थाहा पाइराख्नुपर्छ नि खास गरेर पिरियड नम्बरमा प्रब्लम आउँदैन ब्लकमा पनि कुनै प्रब्लम आउँदैन ग्रुप नम्बरको लागि अलिकति तिमीहरूले पिरियोडिक टेबलमा कतिवटा ग्रुप छ भन्दाखेरि 18 ग्रुप्सहरु छ टोटल ग्रुप 18 वटा छ त्यो 18 वटा ग्रुपलाई कसरी नम्बरिङ गरेको छ त्यो तिमीहरूले अलिकति के गर्नु पर्यो भन्दाखेरि थाहा पाउनु पर्छ है त पिरियोडिक टेबलमा 18 ग्रुप्सलाई कसरी नम्बरिङ गरेको छ त्यो म अलिकति तिमीलाई पहिला यहाँ देखाउँदै छु है यो हेर पिरियोडिक टेबल यसमा एउटा पार्टले मैले यहाँनिर एस ब्लक एलिमेन्ट हो यहाँनिर छ पी ब्लक एलिमेन्ट यो भनेको यहाँ डी ब्लक एलिमेन्ट अनि पिरियोडिक टेबलमा के गरेको छ भन्दाखेरि नम्बरिङ कसरी गरेको छ राम्रो स्क्रिनशट लिन्छौ भने पनि लिँदा हुन्छ है यो अहिले हामीलाई चाहिन्छ यो ल त्यसो यो दुईटा सिस्टम छ एउटा सिस्टम भनेको चाहिँ यो भनेको यसलाई अमेरिकन सिस्टम भन्ने गर्छ यसलाई कुन सिस्टम भन्ने रे अमेरिकन सिस्टम भन्ने यो अनि अमेरिकन सिस्टमले के गर्छ भन्दाखेरि यो एस ब्लक जुन एलिमेन्ट छ नि त्यसलाई सब ग्रुप ए भन्छ यहाँनिर सब ग्रुप ए अनि यहाँनिर ए आएको छ नि यहाँनिर ए आयो यहाँनिर ए आयो पी ब्लक एलिमेन्ट्सहरुलाई पनि सब ग्रुप ए भन्छ यहाँनिर त्यो यहाँनिर ए आएको छ यहाँनिर ए आयो ए 5a 6a 7a लास्ट ग्रुप भनेको 0 भनेको चाहिँ नोबल ग्यास है नोबल ग्यासलाई हामी के भन्ने गर्छौं हामी 0 भन्ने गर्छौं है ल अनि त्यसपछि डी ब्लक जुन एलिमेन्ट्सहरु छ तिनीहरुलाई सब ग्रुप के गरेको छ भन्दाखेरि यहाँनिर बी भनेको छ सब ग्रुप के हो यहाँनिर बी है सब ग्रुप बी राम्रो सुन है यहाँनिर एस ब्लक एलिमेन्टलाई सब ग्रुप ए भन्छ पी ब्लक एलिमेन्टलाई सब ग्रुप ए भनेको छ सब ग्रुप ए भनेको छ र डी ब्लक एलिमेन्ट्सहरुलाई सब ग्रुप के भनेको छ भन्दाखेरि बी भनेको छ है त्यसले 18 वटा ग्रुपलाई नम्बरिङ कसरी गरेर फर्स्ट डे सेकेन्ड डे थर्ड त आयो तर यहाँनिर के बी आयो बी किन आयो भन्दाखेरि अब डी ब्लक सुरु हुन्छ यहाँनिर
पहिला यो दुईवटा भनेको एस ब्लकमा दुईवटा ग्रुप छ, दुईटा ग्रुप छ। डी ब्लकमा 10 वटा ग्रुप छ र यो जुन पी ब्लक एलिमेन्ट छ त्यहाँनिर 6 ग्रुप छ। किन यस्तो भयो भन्दाखेरि यसको क्यापासिटी नै 2 हो, यसको क्यापासिटी हो भने दुईटा ग्रुप हुने भयो। डी को क्यापासिटी भनेको 10 हो, 10 ग्रुप हुने भयो र पी को क्यापासिटी भनेको 6 हो, त्यही भएर हामी 6 ग्रुप हुने भयो। टोटल भनेको 18 ग्रुप्स भयो नि है। त 18 वटा ग्रुपमा एस ब्लकमा दुईटा ग्रुप कसरी नम्बरिङ गर्यो, डी ब्लकमा 10 वटा ग्रुप कसरी नम्बरिङ गर्यो, पी ब्लकमा 6 वटा ग्रुप कसरी नम्बरिङ गर्यो, त्यो नम्बरिङ यहाँनिर हेर है त। फर्स्ट ए आयो, सेकेन्ड ए आयो, फर्स्ट पछि सेकेन्ड, सेकेन्ड पछि थर्ड हो। त थर्डमा के आएको छ भन्दाखेरि बी आएको छ क्या, अब सबै बी हुन्छ यहाँनिर। थर्ड बी, 4B, 5B, 6B, 7B। 7B पछि के आयो भन्दाखेरि त्यसपछि 8 आउँछ। 7 पछि कति 8, त 8लाई चाहिँ बी लेख्दैन यहाँनिर है। एउटा कुरा के सम्झिनु पर्यो, तीनवटा ग्रुप छ यहाँनिर, तीनवटा कलम, एउटा कलम अर्को फेरि अर्को, यहाँनिर अर्को छ। ग्रुप 8 इज डिभाइडेड इन्टु 3 कलम्स, फर्स्ट कलम, सेकेन्ड कलम, थर्ड कलम भन्छ। यसको स्पेसिफिक नेम छ, तिमीलाई थाहा छ कुरा। ग्रुप 8 भयो यहाँनिर। ग्रुप 8 गरिसकेपछि फेरि 1 बाट सुरु गर्छ यहाँनिर। यो जुन सिस्टम छ यसले 1 गर्छ, 1 2 3 4 5 6 7 8 गरे यहाँनिर, 8 गर्यो। 8 लाई फेरि कति कलममा डिभाइड गर्छ, 3 कलममा डिभाइड गर्छ। 8 सिधेपछि फेरि कहाँबाट सुरु हुन्छ भन्दाखेरि फर्स्टबाट सुरु हुन्छ यहाँनिर है। फर्स्ट भयो, सेकेन्ड भयो, यहाँ गरे डी ब्लक त सिद्धियो। डी ब्लक सिद्धियो भने सब ग्रुप बी पनि के हुन्छ यहाँनिर सिद्धिन्छ है। थर्डबाट फेरि के सुरु भयो यहाँनिर, ए सुरु भयो। थर्ड ए, 4A, 5A, 6A, 7A, अनि के भयो यहाँनिर, यो ग्रुप नम्बर के भयो यहाँनिर 0 भयो है। त्यसो अब तिमीले के सम्झिनु पर्यो भन्दाखेरि यहाँनिर सिक्वेन्स थर्ड गर्छ, त्यसपछि 8 पछि फेरि कति आयो, फर्स्ट आयो, फेरि यहाँनिर कति आयो, सेकेन्ड आयो, फेरि कति आयो, थर्ड आयो, 4 5 6 7, यहाँनिर 7 सम्म आयो, 7 सम्म, लास्टमा कति आयो, 0 आयो। अब यहाँनिर मैले के भन्न खोजेको भने 1 र 2 भनेको एस ब्लक एलिमेन्ट हो, एस ब्लक। त्यसमा यहाँ पनि ए आयो, यहाँ पनि कति आयो, ए आयो। त्यसपछि यहाँदेखि कहाँ छ भन्दाखेरि सेकेन्डसम्म है, यहाँदेखि यहाँसम्म भनेको डी ब्लक एलिमेन्ट हो। डी ब्लक हो भने के आउनु भयो यहाँनिर, थर्ड बी, 4B, 5 6B, अनि फर्स्टमा फेरि बी आउने, सेकेन्डमा पनि के आउने, बी आउने भयो। त थर्ड पछि त पी ब्लक सुरु हुन्छ यहाँनिर। पी ब्लकमा के आउँछ, 3A, 4A, 5A, 6A, 7A, 7A, लास्टमा कति आउने भयो त्यहाँनिर 0 आउने भयो है। यसरी 18 वटा ग्रुपको नम्बरिङ सिस्टम तिमीहरूले जानुपर्छ। अहिले हामीले चाहिन्छ कि यो है, हामीले युज गर्नु छ यहाँनिर है। यो राम्रोसँग थाहा पायो तिमीले यहाँनिर। ल त्यसो भए एस ब्लक एलिमेन्टलाई सब ग्रुप ए भन्ने, डी ब्लक एलिमेन्टलाई सब ग्रुप बी भन्ने, फेरि पी ब्लकलाई सब ग्रुप के भन्ने रे, ए भन्ने है। यो भयो ए र बी को कुरा। त्यसपछि 18 वटा ग्रुपलाई नम्बरिङ गरेको छ यहाँनिर। फर्स्ट ए आउँछ, सेकेन्ड ए आउँछ, थर्ड पछि के हुन्छ, बी सुरु हुन्छ किनकि डी ब्लक सुरु भयो। थर्ड बी, 4B, 5B, 6B, 7B, ग्रुप 8 लाई के गर्यो यहाँनिर, 3 कलम्समा डिभाइड गरेको छ यहाँनिर है। 8 पछि अब 9 हुँदैन, 8 पछि एकैचोटि कति हुन्छ यहाँनिर, फर्स्ट बी हुन्छ, सेकेन्ड बी हुन्छ। डी ब्लक एलिमेन्ट यहाँ गरेर के भयो त्यो सिद्धियो। थर्ड पछि फेरि के सुरु भयो त यहाँनिर, दूसरी थर्ड पछि अनि बी सुरु भएको थियो नि, यहाँनिर थर्ड पछि के सुरु हुँदैछ, ए सुरु हुँदैछ है। सेकेन्ड पछि कति भयो, थर्ड, तर ए, थर्ड ए, 4A, 5A, 6A, 7A, कति भयो यहाँनिर, यो 0 भयो है। ल यो भनेको चाहिँ 18 वटा ग्रुपहरूलाई यसरी के गरेको छ भन्दाखेरि नम्बरिङ गरेको छ। अब यसैलाई एउटा के छ भन्दाखेरि आइयुपिएसी सिस्टम भन्ने पनि छ एउटा होइन। आइयुपिएसी सिस्टम अब खासै अब त्यति अब हामीलाई अहिलेसम्म त्यति युज गरेको छैनौँ, तर इन्टरनेसनली यही नै बढी युज गर्छ। आइयुपिएसी सिस्टम भन्ने छ, थाहा पाइराख न, के ठुलो कुरो होइन यहाँनिर। आइयुपिएसी सिस्टम भन्ने छ। आइयुपिएसी सिस्टमले 18 वटा ग्रुपलाई कसरी नम्बरिङ गर्छ, 1 भन्यो, ग्रुप नम्बर 2 भन्यो, ग्रुप नम्बर 3 भन्यो, 4 भन्यो, 5 भन्यो, 6 भन्यो, 7 भन्यो, 8 भयो, 9 भयो, 10 भयो, 11 भयो, 12 भयो, 13, 14, 15, 16, 17, अनि के भन्छ यहाँनिर 18। 1 देखि लिएर कहाँसम्म यहाँनिर 18 सम्म है। तर पुरा हामीले नेपालमा प्रिडिक्टेबल पढ्दाखेरि त एबिसी इबी वाला सिस्टमै पढ्ने गर्छौँ यहाँनिर। त्यो पनि एउटा आइयुपिएसी सिस्टम पनि हुन्छ भनेर तिमीहरूले सम्झिराख यहाँनिर है। ल यो भयो यहाँनिर आइयुपिएसी सिस्टम। 8 मात्रै हो, 8B भन्दैन है। यो 8 छ नि यहाँनिर, यो अर्कै सिस्टम हो, फेरि ब्रिटिस सिस्टम पनि छ यहाँनिर। बी भनेको चाहिँ हामीले जनरली हामीले जुन प्रिडिक्ट गर्ने गर्छौँ अमेरिकन सिस्टमले जुन भने यहाँनिर, त्यसले हामीले बी भन्दैन यहाँनिर है। यो भनेको 8 मात्रै हो, ठिक छ। ल त्यसो भए अब तिमीहरूले यसमा के गर्नु पर्यो भन्दाखेरि, ल यसलाई मेट्दिउँ यहाँनिर, 8B भन्दैन है, 8 मात्रै हो।
ल यति स्क्रिन लिन्छौ भने लिइराख है, तिमीलाई अलिकति कहीँ सजिलो होला यहाँनिर। ग्रुप 8 को सब एलिमेन्ट्सहरु सिमिलर टाइपको हुँदैन है, त्यस्तो होइन। ग्रुप 8 भनेपछि तिनीहरुको प्रोपर्टी सिमिलर भएर त्यसो राखेको होइन। यो भने सुरुमा अमेरिकन सिस्टममा चाहिँ यो ग्रुप 8 मा चाहिँ 3 वटा कलम, यो भनेको चाहिँ क्लासिफिकेसन गर्न अलिअलि प्रब्लम आएको थियो होइन। त्यो रिमुभ गर्नलाई चाहिँ ग्रुप 8 लाई के गरिदियो भन्दाखेरि एउटैमा राखिदिएको छ। यो अहिले म ग्रुप नम्बर सिकाउँदाखेरि त्यो कुराहरु गर्छु अहिले एकैछिनमा है। ल जस्तो कि यहाँनिर स्क्यान्डियम छ होइन, यहाँनिर स्क्यान्डियम छ, स्क्यान्डियम, टाइटेनियम, भ्यानेडियम हामीले गर्दै गयो भने जस्तो कि यहाँनिर हेर है, यो भनेको यहाँनिर स्क्यान्डियम छ, यहाँनिर यो टाइटेनियम भयो, यहाँनिर भ्यानेडियम भयो, क्रोमियम भयो, यहाँनिर म्याङ्गनिज भयो, यहाँनिर आइरन छ, यहाँनिर कोबाल्ट छ, यहाँनिर निकेल छ, यहाँनिर कपर भयो, यहाँनिर के भयो त जिंक भयो। आइरन कोबाल्ट निकेलको प्रोपर्टी त कसरी सिमिलर हुन्छ? हुँदैन। आइरन कोबाल्ट निकेलको प्रोपर्टी सिमिलर हुँदैन। अब मात्रै के बुझ्नु पर्यो भन्दाखेरि अब यो अहिले ग्रुप नम्बर 8 कसरी थाहा पाउने भन्ने कुराले म एकैछिनपछि कुरा गर्दैछु यहाँनिर। अहिले मात्रै मैले के भनेको भने 18 वटा ग्रुपलाई, 18 ग्रुपलाई कसरी नम्बरिङ गरेको छ, त्यो कुरा भने मैले दुईटा सिस्टमको कुरा गरेँ। एउटा चाहिँ अमेरिकन सिस्टमको कुरा गरेँ र हामीले नेपालमा यी दुईटा सिस्टम पढ्ने गर्छौँ है। अमेरिकन ग्रुप 9 लाई पनि 8 लेख्ने हो। यहाँ हेर, यहाँनिर ग्रुप 8 पनि 8 हो, 9 पनि 8 हो, 10 पनि, यति सम्झिराख है यहाँनिर है। ग्रुप यो भनेको चाहिँ आइयुपिएससी मा ग्रुप 8 पनि 8 हो, 9 पनि 8 हो, 10 पनि 8 हो है। यो सिस्टम हो, किन लेखिदैन भन्दा पनि यो सिस्टमको कुरो जस्तो यहाँ पनि त बीच ए र बी छैन नि, यहाँ 0 मा हेरे त 0 मा पनि त ए र बी लेखेको छैन नि त यहाँनिर है। त्यो सिस्टमले के गर्यो भन्दाखेरि साइन्टिस्टहरूले बनाएको सिस्टम किन लेखिदैन भन्दा पनि ग्रुप यो ब्रिटिस सिस्टममा फेरि लेख्छ। अहिले हामी अमेरिकन सिस्टमको कुरा गर्दैछौँ, ब्रिटिस सिस्टम पनि छ। त्यहाँ 8B तिम्रो नेटमा गएर एकचोटि खोज, धेरै पिरियोडिक टेबलहरुमा 8B लेखेको छ, यतापट्टि 0A भनेर लेखेको छ है। त्यस्तो पनि छ, तर त्यो चाहिँ अर्कै सिस्टम हो। मैले जुन सिस्टम, जुन नेपालमा हामी जुन पिरियोडिक टेबल पढ्छौँ, नेपालमा हामीले फलो गर्ने अमेरिकन सिस्टम हो। र अमेरिकन सिस्टममा के हुन्छ भन्दाखेरि ग्रुप 8 लाई ए र बी लेख्दैन, दुईटामा ए र बी छैन है। एउटा भनेको ग्रुप 8 मा हामी ए र बी लेख्दैनौँ, अर्को भनेको ग्रुप 0 मा पनि ए र बी लेख्दैनौँ है। हामीले बनाएको सिस्टम होइन, अमेरिकन सिस्टम साइन्टिस्टहरूले बनाएको, त्यो सिस्टम अनुसार यस्तो छ भनेर हामी पढ्छौँ है। ल यो भयो दुईटा सिस्टम। मेन अहिले हामी अमेरिकन सिस्टमकै कुरा गर्दैछौँ होइन। आइयुपिएससी पनि मैले भने तिमीहरूलाई अमेरिकन सिस्टम आयो भने त सिधै फर्स्ट ए देखि लिएर हामी 0 सम्म जान्छौँ, त्यो भनेको 1 देखि कहाँसम्म जान्छौँ त 18 सम्म जान्छौँ है। ग्रुप 10 भयो भने यहाँ हेरेन पिरियोडिक ग्रुप 10 छ त यहाँनिर। यो ग्रुप 10 भयो भने ग्रुप 10 लाई 8 लेख्नु पर्यो नि। यो ग्रुप 8 आयो भने पनि 8 लेख्ने हो, 9 आयो भने पनि 8 लेख्ने हो, 10 आयो भने पनि 8 लेख्ने हो। आइयुपिएससी मा ग्रुप 11 भनेको फर्स्ट बी हो, आइयुपिएससी मा ग्रुप 12 भनेको के हो त यहाँनिर सेकेन्ड हो। त्यो त क्लियर कटै लेखिरहेको छु त मैले यहाँनिर हैन र। आइयुपिएससी सिस्टमको अहिले कुरा नगरौँ है। तिमीले मात्रै के सम्झ भन्दा तिमीलाई अब अमेरिकन सिस्टम आयो भने आइयुपिएससी त्यही अनुसार तिमीले कन्भर्ट गर्न सक्यौ नि त यहाँनिर। जस्तो कि यहाँनिर फर इक्जाम्पल यहाँनिर ग्रुप 6B आयो भने त्यसलाई के भन्ने हामीले 6 भन्ने। तर यहाँनिर ग्रुप 6A आयो भने त्यसलाई कति भन्नु पर्यो यहाँनिर 16 भन्नु पर्यो। त्यो चाहिँ आइयुपिएससी सिस्टमको कुरा भयो हैन। जस्तो कि यहाँनिर फर इक्जाम्पल ग्रुप 3B भयो भने हैन, ग्रुप 3B भयो भने कति भन्नु पर्यो 12 भन्नु पर्यो। ग्रुप फेरि यहाँनिर सेकेन्ड ए आयो भने कति भन्नु पर्यो 2 भन्नु पर्यो यहाँनिर। सेकेन्ड ए आयो भने चाहिँ 2 भन्ने, त्यो सेकेन्ड बी आयो भने चाहिँ कति भने यहाँनिर 12 भन्ने। त्यो आइयुपिएससी को कुरा भयो यहाँनिर। अहिले चाहिँ मैले खास गरेर अमेरिकन सिस्टमको कुरा गर्दैछु यहाँनिर। अब कन्क्लुजनतिर जाउँ है। प्रिडिक्टिभ दुईटा सिस्टम छ, एउटा अमेरिकन सिस्टम, अर्को भनेको यहाँनिर आइयुपिएसी सिस्टम। अहिले मेन मैले कुरा गर्न खोजेको चाहिँ अमेरिकन सिस्टमको। हामी यहाँनिर अमेरिकन सिस्टममै बढी युज गर्दैछौँ यहाँनिर चाहिँ अमेरिकन सिस्टम है। अमेरिकन सिस्टममा 18 वटा ग्रुपलाई कसरी नम्बरिङ गर्यो त्यो मैले तिमीलाई यहाँ पिरियोडिकलमा देखाएँ यहाँनिर है। यही कुरा युज गर्दैछौँ हामी यहाँनिर। ल अब एकचोटि यसलाई राखीलाई मैले मेटिन यहाँनिर। यो एकैछिनपछि युज गर्नु पर्यो भने फेरि यसलाई युज गरौँ है त। ल अब मेन कुरातिर लागौँ हामी।
एलिमेन्ट्सहरुको ग्रुप नम्बर, ब्लक र पिरियड नम्बर आइडेन्टिफाई कसरी गर्ने? त्यो पनि केबाट भन्दाखेरि भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसनबाट। एकचोटि यहाँनिर हेर है, अब एक्जाम्पल्सहरुमा देखाउँदैछु ल। जस्तो कि म्याग्नेशियम, राम्रोसँग सुन है, कुरा अलिकति यो कन्फ्युज हुन्छ। म्याग्नेशियमको ग्रुप नम्बर, ब्लक र पिरियड हामीले फाइन्ड आउट कसरी गर्ने? त्यो केबाट भन्दाखेरि भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसनबाट। अघि भर्खर हामीले पढ्यौं मोडर्न पिरियोडिक टेबल कन्स्ट्रक्ट गर्नलाई त सबभन्दा मोस्ट इम्पोर्टेन्ट प्रिन्सिपल त युज गरेको छ भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन। त्यस भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसनबाट पिरियोडिक पोजिसनलाई आइडेन्टिफाई कसरी गर्ने? यो जुन 3 आयो नि, यो 3 भनेको प्रिन्सिपल क्वान्टम नम्बर हो। र कुनै पनि एलिमेन्टको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन लेखिसकेपछि त्यसको प्रिन्सिपल क्वान्टम नम्बरले त्यसको पिरियड नम्बरलाई के गर्छ भन्दाखेरि रिप्रेजेन्ट गर्छ है। त्यसो भए म्याग्नेशियम पिरियोडिक टेबलको कुन पिरियडमा छ भन्दाखेरि पिरियड नम्बर कतिमा छ त 3 मा छ। पिरियड नम्बर कतिमा रहेछ? यो 3 मा। यो थाहा भयो। त्यसपछि हेरे है, लास्ट इलेक्ट्रोन कुन अर्बिटलमा इन्टर गरेको छ भन्दाखेरि यस अर्बिटलमा इन्टर गरेको छ। र लास्ट इलेक्ट्रोन जुन अर्बिटलमा इन्टर गर्छ हो त्यसले कसलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि ब्लकलाई रिप्रेजेन्ट गर्छ है। त्यसो म्याग्नेशियम कुन ब्लक एलिमेन्ट भयो भन्दाखेरि यो भयो ब्लक कति भयो यहाँनिर? यो एस ब्लक एलिमेन्ट भयो है। त्यसपछि टोटल इलेक्ट्रोन्स यहाँनिर हेर है, टोटल इलेक्ट्रोन्स यहाँनिर कति छ? यहाँनिर 2 छ हो। यो 2 ले कसलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो 2 ले रिप्रेजेन्ट गर्छ यसको ग्रुप नम्बरलाई। कसलाई रिप्रेजेन्ट गर्छ? ग्रुप नम्बर 2। र ग्रुप नम्बर 2 भनेपछि हामीले यस्तो 2 लेख्छौँ हैन, यो 2 यस्तो है त। फर्स्ट डे, सेकेन्ड डे, थर्ड डे लेख्नु छ नि त्यहाँ। सेकेन्ड भयो ए कि बी? ए कि बी? सेकेन्ड त सेकेन्ड हो। ए लेख्ने कि बी लेख्ने यसलाई? अब कहाँ बी लेख्ने हो? समीक्षा लामी छाने। यो एस ब्लक एलिमेन्ट हैन। अनि एस ब्लक एलिमेन्टलाई हामीले के भनेको थियो? एस ब्लक एलिमेन्ट आयो भने सब ग्रुप के लेख्ने हो? यहाँनिर ए लेख्ने हो। एकचोटि फेरि नोट गर है कुरा। लघि पनि भनेको थिए एस ब्लक र पी ब्लक आयो भने ए हुन्छ, डी ब्लक आयो भने चाहिँ बी हुन्छ है। ल त्यसो के भयो? यहाँनिर सेकेन्ड ए भयो। तिनटै कुरा थाहा भयो। म्याग्नेशियमको पिरियड नम्बर कति रहेछ भन्दा पिरियड नम्बर 3 रहेछ। यो एस ब्लक एलिमेन्ट हो र यो ग्रुप नम्बर कति रहेछ? यहाँनिर सेकेन्ड ए। अर्को एक्जाम्पल हेरौँ, सल्फर है। त्यो सल्फरको पनि कुरा त्यही हो। सल्फरको पनि भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसनबाट अब हामीले यसको अरु प्रोपर्टिजहरु के गर्छ थाहा पाउँछौँ ल। हेर यहाँनिर है, यो 3s2 3p4 एउटा कुरा नोट गर है। कुनै पनि एलिमेन्टको पहिला तिमीलाई इलेक्ट्रोनिक कन्फिगरेसन नै लेख्न आउनु पर्यो। इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न आएन भने चाहिँ फेरि के हुन्छ भन्दाखेरि प्रब्लम पर्छ यहाँनिर है। पहिला फुल इलेक्ट्रोनिक जस्तो सल्फर मैले लेखेँ भने फुल इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न आउनु पर्यो। 1s2 2s2 2p6 हैन, 1s2 2s2 2p6 3s2 3p कति भयो यहाँनिर? 6 भयो। यो भनेको फर्स्ट सेल, यो भनेको सेकेन्ड सेल, यो भनेको थर्ड सेल, र थर्ड सेल भनेको लास्ट सेल हो। र लास्ट सेललाई हामी के भने गर्छौँ यहाँनिर? भ्यालेन्स सेल हो। यो यति भनेको के हो? यसको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन हो। कुनै पनि एलिमेन्टको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दाखेरि यस अर्बिटललाई कहिले पनि नछोड्ने नि। यस जुनसुकै डी ब्लकमा पनि यस अर्बिटल आउँछ, एफ ब्लकमा पनि यस अर्बिटल आउँछ। यस अर्बिटल अलवेज प्रेजेन्ट है। ल त्यसो यसको पिरियड नम्बर यो 3 ले पनि भयो, यो 3 ले पनि भयो। ल यसैलाई लिउँ यहाँनिर। यो 3 ले कसलाई रिप्रेजेन्ट गर्यो? यसको यहाँनिर पिरियड नम्बरलाई। पिरियड नम्बर 3 मा रहेछ यहाँनिर है। लास्ट इलेक्ट्रोन कुन अर्बिटलमा इन्टर गर्दैछ? यहाँनिर पी अर्बिटलमा। लास्ट इलेक्ट्रोन पी अर्बिटलमा इन्टर गर्यो भने कुन ब्लक एलिमेन्ट भयो त? यहाँनिर यो पी ब्लक एलिमेन्ट भयो। पी ब्लक एलिमेन्ट। अब हेर टोटल इलेक्ट्रोन हामी काउन्ट गरौँ। सरी मिस्टेक भयो। हो सरी है, यहाँ 3p6 त आर्गन भइहाल्यो। सरी है, गर्दा गर्दै यो 4 हो, यो 4 हो, 6 हैन। तल ठिकै रहेछ, माथि बिग्रेछ। ठिक छ। ल थ्याङ्क यू है सबैजनालाई। त्यही नै हो, तिमीले भने ठिक छ। यहाँनिर तल ठिक छ, 3s2 3p4 है। तर यहाँ ठिक छ, 3s2 3p4। अब यहाँनिर है, यहाँ ठिक छ, 3s2 3p4। अब टोटल इलेक्ट्रोन हेर यहाँनिर। टोटल इलेक्ट्रोन्सले चाहिँ त्यसको ग्रुप नम्बरलाई रिप्रेजेन्ट गर्छ है त। टोटल इलेक्ट्रोन्सले ग्रुपलाई रिप्रेजेन्ट गर्छ भनेको यो हो। इङ्क चेन्ज गर्छु म यहाँनिर। ल यहाँनिर हेर है, यो एस अर्बिटलमा 2 इलेक्ट्रोन, पी अर्बिटलमा कति इलेक्ट्रोन छ? यहाँनिर 4 इलेक्ट्रोन छ है। यो दुईटैलाई तिमीले जोड दियो भने त्यसको के आउने भयो भन्दाखेरि ग्रुप नम्बर आउने भयो। ग्रुप नम्बर कति हुने भन्दाखेरि 2 + 4। 2 + 4 कति हुने भयो भन्दाखेरि 6 हुने भयो हैन। 2 + 4 बनाए कति हो त? 6 भयो। ए कि बी?
पी ब्लक एलिमेन्ट हो, पी ब्लक एलिमेन्ट हो भने सब ग्रुप कति आउँछ यहाँनिर ए आउँछ के यहाँनिर 6A भयो है। अर्को एक्जाम्पल हेरौँ क्रोमियम है, अर्को एक्जाम्पल क्रोमियम आयो यहाँनिर है त। अब हेर अब क्रोमियममा यहाँनिर के छ भन्दाखेरि 4s1 3d5s को भ्यालेन्सियल इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2 गर्दै गर्दै गयो भने मैले अघि पनि भने हेर यहाँनिर कुनै पनि एलिमेन्टको भ्यालेन्सियल इलेक्ट्रोनिक कन्फिगरेसन लेख्छौ भने s अर्बिटल त छोड्नै पाइँदैन है। सो क्रोमियममा पनि आयो 4s1 3d5। अब यसमा पिरियड कुन त यहाँनिर 4 पनि छ यहाँनिर 3 पनि छ, दुईटा नम्बर आयो। दुईटा यस्तो नम्बर आयो भने डिफरेन्ट नम्बर यस्तो प्रिन्सिपल क्वान्टम डिफरेन्ट आएको छ भने हाईएस्ट प्रिन्सिपल क्वान्टम नम्बरले त्यसको पिरियड नम्बरलाई रिप्रेजेन्ट गर्छ। पिरियड नम्बर कति हो 4 र पिरियड नम्बर कसलाई लिने रे जहिले पनि हाईएस्ट n भ्यालु, n भनेको प्रिन्सिपल क्वान्टम नम्बर हो है। हाईएस्ट n भ्यालुले त्यसको पिरियड नम्बरलाई रिप्रेजेन्ट गर्छ। जस्तो फर एक्जाम्पल कुनै एउटा a भन्ने एलिमेन्ट छ, मैले यहाँनिर 6s2 अनि 4f मान 2 लेखेँ मैले यहाँनिर है भने अब यसको पिरियड नम्बर कति हो भन्दाखेरि 6 भन्ने गर्छ क्या। हाईएस्ट प्रिन्सिपल क्वान्टम नम्बरले के गर्छ भने त्यसको पिरियड नम्बरलाई के गर्छ त रिप्रेजेन्ट गर्छ है। जहिले पनि हाईएस्ट प्रिन्सिपल क्वान्टम नम्बर हामी लिने गर्छौँ यहाँनिर है त। ल यो पिरियड नम्बर थाहा भयो 4। अब लास्ट इलेक्ट्रोन कुन अर्बिटलमा इन्टर गरेको छ यहाँनिर डी अर्बिटलमा। लास्ट इलेक्ट्रोन डी मा इन्टर गर्यो भने यो कुन ब्लक एलिमेन्ट भयो भन्दाखेरि डी ब्लक एलिमेन्ट भयो है। है ल अब यसको टोटल इलेक्ट्रोन काउन्ट गर। टोटल इलेक्ट्रोन काउन्ट गर्यो भने टोटल काउन्ट गरेर त कति हुन्छ, यो भनेको 1 भयो, यो भनेको यहाँनिर कति भयो त 5 भयो हैन। टोटल कति भयो यहाँनिर, टोटल कति भयो यहाँनिर ग्रुप नम्बर हेर है, ग्रुप नम्बर। ग्रुप नम्बर भनेको 1 प्लस कति भयो यहाँनिर 5, 1 प्लस 5 भनेको 6 हो। 6 हो ए कि बी, ए कि बी, बी हो किनकि डी ब्लक एलिमेन्ट हो नि। डी ब्लक एलिमेन्ट हो भने डी ब्लक एलिमेन्टहरुको लागि सब ग्रुप त हामी बी लिने गर्छौं यहाँनिर। यो भनेको 6 कति भयो यहाँनिर बी हो, यही फरक यहाँनिर। यहाँनिर आयो 6b, यहाँनिर कति छ हेर यहाँनिर हो, यहाँनिर छ 6a आको छ यहाँनिर। यसरी छुट्टिन्छ क्या यहाँनिर। यहाँ पनि टोटल भनेको 6 नै थियो, यहाँ पनि टोटल भने 6 नै हो। तर पी ब्लक भएको नै पी ब्लक एलिमेन्ट भएको नाले सब ग्रुप ए आको थियो हैन। यो डी ब्लक एलिमेन्ट सब ग्रुप कति भयो यहाँनिर, यो बी भयो यहाँनिर है। ल अब एउटा अर्को एक्जाम्पल लिऊ। अर्को एक्जाम्पल एउटा हेर कोबाल्ट है। ल कोबाल्टको भ्यालेन्सियल इलेक्ट्रोनिक कन्फिगरेसन 4s2 अनि 3d7 हो, 4s2 3d7 हो। त्यसो भए अब यसको यो 4 जुन छ यहाँनिर, यो 4 ले कसलाई रिप्रेजेन्ट गर्यो त पिरियड नम्बरलाई रिप्रेजेन्ट गर्यो। पिरियड नम्बरलाई, पिरियड नम्बर कति भयो यहाँनिर 4 भयो। ब्लक के भयो यसको यहाँनिर, ब्लक कति भयो यहाँनिर डी ब्लक भयो एलिमेन्ट, यो डी ब्लक एलिमेन्ट है त। टोटल इलेक्ट्रोन काउन्ट गरेर भयो यहाँनिर, टोटल कति भयो ग्रुप नम्बर हो, यो ग्रुप नम्बर है। सो ग्रुप नम्बर भनेपछि 2 प्लस कति भयो यहाँनिर 7 हो। 2 प्लस 7 भनेको त 9 हुन्छ अब यहाँनिर हेर है। अब 9 भन्ने त छैन नि त हामीसँग हो, यही भनेको मैले यहाँनिर। 9 भन्ने हामीसँग त यो म्याक्सिमम भनेको 8 हो यहाँनिर। 9 आयो भने के बुझ्ने तपाईँ यहाँनिर है। 9 आयो भने मैले एकछिनमा फेरि ब्याक जाँदैछु है, यहाँ चिट हेर। नेक्स्टमा यस्तो है फेरि हेर है, म यहाँनिर ब्याक स्लाइड जा गएपछि यस्तो हुन्छ यहाँनिर है। यो एकचोटि यहाँनिर है हामीले ग्रुप नम्बर 8 को जुन कुरा गरेको थियौँ नि यहाँनिर ग्रुप नम्बर 8 है। यहाँ के हुन्छ भन्दाखेरि ग्रुप नम्बर 8 मा राम्रो सुन है, ग्रुप नम्बर 8 मा 3टा कलम छ नि यहाँनिर, 3टा कलम छ यहाँनिर। टोटल इलेक्ट्रोन 8 आयो, टोटल भ्यालेन्स इलेक्ट्रोन है। टोटल भ्यालेन्स इलेक्ट्रोन 8 आयो भने पनि 8 भन्ने हो, टोटल इलेक्ट्रोन 9 आयो भने पनि 8 भन्ने हो, र टोटल भ्यालेन्स इलेक्ट्रोन यहाँनिर 10 आयो भने पनि के भन्ने हो भन्दाखेरि 8 भन्ने हो है। फेरि भन्दैछु यहाँनिर टोटल यहाँनिर 8 आयो भने पनि 8 हो, 9 आयो भने पनि 8 हो, 10 आयो भने पनि 8 हो। पिरियोडिक टेबलमा सिस्टम नै यस्तै गरेको छ यहाँनिर। 8 आयो पनि 8, 9 आयो पनि 8, 10 आयो पनि कति भन्नु पर्यो हामीले यहाँनिर 8 नै भन्नुपर्छ यहाँनिर है।
म एक्जाम्पल देखाउँदैछु यहाँनिर। यति कुरा त बुझ्यौ तिमीले यहाँनिर। कोबाल्टको केसमा टोटल भ्यालेन्स इलेक्ट्रोन भनेको कति हुन्छ भन्दाखेरि टोटल भ्यालेन्स यति मात्रैको सम्झिनुपर्ने तिमीले, अरू कहीँ प्रब्लम छैन। एउटा कपर र जिङ्कको पनि म जाँदैछु यहाँनिर। एक दुईवटा त स्पेसल केसहरू पनि सम्झिनुपर्छ तिमीहरूले है। यो टोटल भ्यालेन्स कति लेखिराख है तिमीहरूले। टोटल भ्यालेन्स इलेक्ट्रोन यदि 8 आयो, 9 आयो र 10 आयो है, 11 12 को पनि कुरा गर्दैछु म। टोटल भ्यालेन्स इलेक्ट्रोन यदि यहाँनिर 8 आयो भने पनि 8 भन्ने, 9 आयो पनि 8 भन्ने, 10 आयो पनि कति भन्ने 8 भन्ने। यति कुरा बुझ्यौ तिमीहरूले? ल त्यसो भए यो कोबाल्ट जुन छ यहाँनिर, कोबाल्टको केसमा कति ग्रुप नम्बर कति आएको छ? 9 आएको छ। तर 9 भन्ने त हुँदैन यहाँनिर। टोटल एक त 9 हुन्छ यहाँनिर। तर 9 भन्ने त्यस्तो हुँदैन हामीसँग। यस्तो हुन्छ, यस्तो 9 लेख्न पाइँदैन यहाँनिर। 9 आयो भने त्यसलाई हामीले कति भन्ने गर्छौँ भन्दाखेरि ग्रुप नम्बर 8 भन्ने गर्छौँ है। यहाँ 8 आएको भए पनि कति हुन्थ्यो? 8 हुन्थ्यो। 8 आएको भए पनि 8 हुन्थ्यो, 9 आएको भए पनि 8 हुन्थ्यो, 10 आएको भए पनि के हुन्थ्यो यहाँनिर? 8 हुन्थ्यो है। अब 11 आयो भने, 12 आयो भने, 11 12 को केसमा चाहिँ यस्तो छ यहाँनिर है। ल यति स्क्रिनसट लिन्छु भने ल्याऊ, मैले मेट्नुपर्छ है फेरि नेक्स्ट स्लाइडमा जानलाई। मिल्छ कि ट्राई गर्छु म हेर है। ल मिल्ने रहेछ, ल ठिकै छ। ल यो म अलिकति रफ गर्दैछु है यहाँनिर, अलिकति म रफ गर्दैछु यहाँनिर हेर। जस्तो यहाँनिर हेर है, कपर आयो। कपरको केसमा तिमीले भ्यालेन्स इलेक्ट्रोन कन्फिगरेसन लेख्यौ भने 4s1 हुन्छ यहाँनिर र 3d कति हुन्छ भन्दाखेरि 10 हुन्छ है। 4s1 3d 10 हुन्छ। जब यो 3d 10 इलेक्ट्रोनिक कन्फिगरेसन आइसकेपछि है, 3d 10 इलेक्ट्रोन, अब यसको लागि यो 4 भनेको पिरियड नम्बर भयो, d भनेको ब्लक आयो, त ठिकै छ यहाँनिर। तर एउटा कुरा तिमीले के सम्झिनु पर्यो भने अमेरिकन सिस्टमको एउटा प्रब्लम के छ भन्दाखेरि म्याक्सिमम ग्रुप नम्बर भनेको 8 मात्रै छ यहाँनिर। अब टोटल भ्यालेन्स इलेक्ट्रोन 8 पनि आउन सक्छ, 9 पनि आउन सक्छ, 10 पनि आउन सक्छ, 11 पनि आउन सक्छ, 12 पनि आउन, यति हो। 13 फेरि कहिल्यै आउँदैन नि, 13 फेरि कहिल्यै आउँदैन। त्यो तिमीले के बुझ्नु पर्यो भने यहाँदेखि यहाँसम्म चाहिँ ग्रुप नम्बर 8 हुने भयो, 8 9 10 मा ग्रुप नम्बर 8 हुने भयो। सबभन्दा सजिलो तरिका 8 पछि पिरियोडिक टेबलमा कुन ग्रुप आएको थियो? 8 पछि के आएको थियो भन्दाखेरि फर्स्ट बी आएको थियो। फर्स्ट बी पछि कति आएको थियो भन्दाखेरि सेकेन्ड बी आएको थियो हैन र। यसरी सम्झिनु पर्यो यहाँनिर। ल निकेलको म गर्दैछु एकैछिन पक्का है। ल राम्रोसँग सुन्ने कुरा यहाँनिर। अमेरिकन सिस्टममा के छ भन्दाखेरि टोटल भ्यालेन्स इलेक्ट्रोनबाटै जाने हो जान चाहिँ हैन। तर सिस्टमको अलिकति प्रब्लम के छ भन्दाखेरि अब 9 10 11 12 भन्ने त ग्रुप नम्बर छैन यहाँनिर। त्यसको लागि अलिकति थोरै सम्झिनुपर्छ यहाँनिर। म फेरि भन्दैछु, टोटल इलेक्ट्रोन 8 आयो, 9 आयो, 10 आयो भने के भन्ने? 8 भन्ने। यहाँ त यतिसम्म त कुरा क्लियर भयो यहाँनिर। त्यसपछि 11 छ भने टोटल इलेक्ट्रोन 11 भयो भने चाहिँ फर्स्ट बीमा जान्छ र 12 भयो भने चाहिँ कतिमा जान्छ? सेकेन्ड बीमा जान्छ। अहिले अर्को सम्झिने तरिका चाहिँ कस्तो छ भन्दाखेरि अर्को सम्झिने तरिका चाहिँ यस्तो छ यसको हेर है। D10 इलेक्ट्रोनिक कन्फिगरेसन आइसकेपछि यहाँनिर इलेक्ट्रोनिक S1 छ नि त यहाँनिर, यो 1 ले रिप्रेजेन्ट गर्छ के एक्चुअली ग्रुप नम्बरलाई। यो 1 त 1 हो यहाँनिर, यो 1 भयो यहाँनिर। अनि डी ब्लक, यो ब्लक त यो डी ब्लक हो नि त यहाँनिर। यो डी ब्लक हो भने कति हुन्छ यहाँनिर? फर्स्ट बी हुन्छ। तिमीले यसरी सम्झे पनि भयो। टोटल इलेक्ट्रोन 11 भयो भने फर्स्ट बी भन्ने, फर्स्ट बी भन्ने। 12 भयो भने के भन्ने यहाँनिर? सेकेन्ड बी भन्ने। अहिले मेसेज नगर न, म यहाँ डिल गर्दैछु होइन। मैले मेसेज हेर्ने कि डिल पहिला यति सिध्याउन देऊ, अनि म यहाँ निकेलको म गर्दैछु एकैछिन पक्का। यस मेसेज नगर ल एकैछिन है। ल यति मलाई भन्ने कुरा भन्न देऊ, त्यसपछि मलाई अनि क्वेसन गर है। फेरि भनेको चाहिँ सुन है, यहाँनिर फेरि चाहिँ ड्र गर्दैछु यहाँनिर। टोटल इलेक्ट्रोन 8 आयो, 9 आयो, 10 आयो भने त्यो कुनमा जाने भयो यहाँनिर? ग्रुप नम्बर 8 मा जाने भयो। क्लियर? त्यसपछि टोटल इलेक्ट्रोन 11 र टोटल इलेक्ट्रोन 12 आयो भने के सम्झ भने ग्रुप नम्बर 8 पछि पिरियोडिक टेबलमा के थियो त भन्दाखेरि फर्स्ट बी थियो। त्यसपछि के थियो भन्दाखेरि सेकेन्ड बी थियो। एउटा तरिका यो भयो सम्झिने। अर्को तरिका भन्दा यहाँनिर 1 हेर क्या, एस अर्बिटलमा एउटा इलेक्ट्रोन छ नि, हो यसले ग्रुप नम्बरलाई रिप्रेजेन्ट गर्छ। D10 पछि D10 इलेक्ट्रोनिक कन्फिगरेसन पछि भइसकेपछि त अब त 11 12 तिर जाने भयो नि त यहाँनिर। 11 12 भनेको त हामीसँग पिरियोडिक टेबल ग्रुप नम्बर हुँदैन हो। त्यसपछि यो 1 ले रिप्रेजेन्ट गर्छ ग्रुप नम्बरलाई। त्यो ब्लक भनेको त डी ब्लक हो। डी ब्लक हो भने सब ग्रुप कति आउँछ यहाँनिर? बी आउँछ है। कपरको केसको कुरा भयो। जिङ्कमा पनि सेम त्यस्तै हो है। 4s2 3d कति हो भन्दाखेरि 10 हो। D10 पछि 2 ले ग्रुप नम्बरलाई रिप्रेजेन्ट गर्छ। ग्रुप नम्बर कति भन्दाखेरि सेकेन्ड भयो। अनि डी ब्लक एलिमेन्ट हो। डी ब्लक एलिमेन्ट हो भने कति हुन्छ यहाँनिर? सेकेन्ड बी हुन्छ है। थोरै केही कुराहरू चाहिँ थोरै सम्झिनु पर्यो। सबै म्याथमेटिकली चाहिँ जाँदैन। यतिमा प्रब्लम छ यहाँनिर। कहाँ प्रब्लम हुँदो रहेछ? 8 मा, 9 मा, 10 मा, 11 मा, 12 मा। यति त हो नि। यसमा त तिमीले थाहा पाइहाल्यौ। 8 9 10 आयो भने के भन्ने रे? यहाँनिर 8 भन्ने। 11 आयो भने के भन्ने?
फर्स्ट बी भन्ने र 12 आयो भने के भन्ने त सेकेन्ड बी भन्ने। यति हो, अरु कहीँ पनि प्रब्लम पर्दैन है। ल अब निकेलको हेर, यसलाई म मेटिदिउँ है, यहाँ ठाउँ भएन, यसलाई म मेटिदिन्छु, मेटिदिएँ मैले। ल निकेल, निकेल भनेको कति हो त 28 हो नि, एटोमिक नम्बर भनेको 28 हो। 28 हो भने एटोमिक नम्बर 28 हो भने कति हुने भयो त, भ्यालेन्स चाहिँ तिमीले गर्दै गयो भने 4s2 3d कति लेख्छौ भनेर 8 लेख्छौ है। 4 के भयो यहाँनिर, यसको पेरिड नम्बर भयो, d के हुने भयो त, ब्लक हुने भयो। यो दुईटालाई जोड त, दुईटालाई जोड्दियो भने 10 हुन्छ हैन। ग्रुपमा कति भयो त यहाँनिर 2 + 8 कति भयो भन्दाखेरि 10 भयो। 10 भयो भने के हुन्छ त, भर्खर भन्यो नि त हामीले 8 आए पनि 8, 9 आए पनि 8, 10 आए पनि 8 भने त भर्खर 8, 9, 10 को लागि कति हुन्छ यहाँनिर 8 मात्रै, बी र बी हुँदैन नि फेरि यसमा यहाँनिर। 10 आयो भने कति भन्ने यहाँनिर 8 भन्ने यहाँनिर है, 8 भन्ने बस सिधै कुरो यहाँनिर है। ल छ अरु केही क्वेसन छैन होला है, यति हो। ल अलिकति तिमीहरूले प्र्याक्टिस गर, प्र्याक्टिस पिरियोडिक टेबल मैले पार्ट देखाइहालेँ हैन। यति कुरा चाहिँ तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि, ल ब्याकचोटि जाउँ म यहाँनिर, यसलाई म मेटिदिन्छु यो सबै। ल स्क्रिनसट लिइसक्यो होला तिमीहरूले यसको हैन, कसैको छुटेको छ भने यति लिइहाल है स्क्रिनसट यसको। ल ल म यसलाई म मेटिदिउँ पहिला। अनि यो सबभन्दा मेन कुरा यहाँनिर छ है, यति कुरा चाहिँ तिमीहरूले सम्झिनुपर्छ। मैले अमेरिकन सिस्टमको कुरा गरेँ, आइयुपिसी अब चाहियो भन्ने मैले लेखिदिएको छु यहाँनिर हैन, 1 देखि 18 सम्म जो पनि कहिलेकाहीँ चाहिएला है। ल यति चाहिँ तिमीहरूले सम्झिराख्ने। त्यसै पिरियोडिक टेबलमा 18 वटा ग्रुपलाई कसरी नम्बरिङ गरेको छ त्यो तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि सम्झिनुपर्छ है। ल ल यसलाई पनि मैले मेटेँ है। अब बुकमा के रहेछ त, वर्क बुकमा आइबी लेखेको थियो, निकेलको आइबी हुँदैन, आइआइबी हुँदैन। त्यो निकेल आइआइबी भनेको चाहिँ यस्तो यहाँनिर हेर्नु, यहाँ छ नि त यो आइआइबी छ नि, एकचोटि हेर त बोर्डमा यहाँनिर आइआइबी भनेको यहाँनिर त जिङ्क छ हैन। यसमा भनेको त जिङ्क छ, जिङ्कको तल क्याडमियम छ, क्याडमियमको तल मर्करी छ, यो मात्रै आइआइबी भनेको है। मिल्दैन, 0 लाई 8 लेख्न मिल्दैन, त्यो अमेरिकन सिस्टम होइन। एफ ब्लकको कुरा गरेको छैन है नरेन्द्र, एफ ब्लकको कुरै नगर अहिले। एफ ब्लक तिमीहरूको त्यो यसो कोर्स भन्दा धेरै टाढाको कुरो है, एफ ब्लकको कुरै नगरेको। अनि त्यसपछि के भन्छ यो 0 लाई 8 लेख्न मिल्दैन, मात्रै लास्टको कन्फिगरेसन लेख्न हुन्छ, लेख्नु। अनि नामै त भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन हो। सुरज अग्रहरि, जहिले पनि नामै त्यसको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन हैन। हेर त यहाँनिर के लेखेको छ, माथि हेर त, डिटर्मिनेसनमा के लेखेको छ यहाँनिर, फ्रम भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन हैन यो। अनि हामीले लेख्ने नै भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन हो। र मोडर्न पिरियोडिक टेबलै केमा बेस छ, भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसनमा बेस छ। त्यो सोडियम पिरियोडिक टेबलमा कहाँ गएर बस्ने भन्ने कुरा यसले डिटरमाइन गर्दैन। 1s ले हैन, 2s2 2p6 ले डिटरमाइन गर्दैन। कसले डिटरमाइन गर्छ, 3s1। यो हो यसको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन। बुझ्यो सुरज अग्रहरि, जहिले पनि यो यसको कुनै पनि रोल छैन कि पिरियोडिक पोजिसन, यसको कुनै त्यो नलेखेको मैले यहाँनिर यो नाम यसको त्यो भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन र भ्यालेन्स सेल इलेक्ट्रोनिक त्यो एलिमेन्टको पिरियोडिक पोजिसनलाई के गर्छ त गर्छ है। ल 0 को म एउटा गरिदिन्छु ल, हेर ल तिमीले ठिकै भन्यो। जस्तो न्युन हेर न, ल न्युन भयो भने 0 को भनेको सिम्पली के बुझ्नु पर्यो भने, यहाँ हेर त न्युन आयो, ल एकछिन हेर बोर्डमा हेर, न्युन भयो भने कति हुन्छ 1s2 2p कति हो भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन यो हुने भयो 2s2 2p6 हुने भयो। 1s को त्यहाँनिर कुनै कामै छैन यहाँनिर। त्यसो यो 2 ले कसलाई रिप्रेजेन्ट गर्यो यहाँनिर, पिरियडलाई रिप्रेजेन्ट गर्यो, p ले कसलाई रिप्रेजेन्ट गर्यो यहाँनिर भन्दाखेरि ब्लकलाई रिप्रेजेन्ट गर्यो, ब्लकलाई रिप्रेजेन्ट गर्यो। त्यो टोटल भ्यालेन्स इलेक्ट्रोन अब हेर यहाँनिर है, यो चाहिँ सम्झिनुपर्छ है। त्यो लास्टको ग्रुप नम्बर त 0 हो नि त है, लास्टको 0 हो भने यो भनेको चाहिँ 2 भयो, यो भनेको कति भयो यहाँनिर 6 भयो। टोटल भ्यालेन्स इलेक्ट्रोन कति आउँछ यहाँनिर 8 आयो। टोटल भ्यालेन्स इलेक्ट्रोन 8 भयो भने
त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब त्यसै पनि थाहा हुन्छ तिमीहरूले अलिकति पिरियोडिक टेबल तिमीहरूले पढ्यो भने नोबल ग्यासको मतलब के H2P6 जुन पनि एलिमेन्ट्सहरु छन् H2P6 भएका त्यो H2P6 भएका सबै भनेको नोबल्स हो सबै सो एक्सेप्ट हिलियम है त हिलियम हो H2P6 आउने बित्तिकै तिमीले बुझ्नु पर्यो त्यो भनेको P1 P2 P3 P4 P5 P6 सम्म जान्छ यहाँनिर र टोटल यानी नोबल ग्यासेसहरुको टोटल अक्टेट कन्फिगरेसन हैन त अक्टेट हैन त यो अक्टेट त्यसै बुझ्छौ तिमीले यहाँनिर भ्यालेन्स सेलमा 8 वटा इलेक्ट्रोन आयो H2P6 कन्फिगरेसन आयो त्यो नोबल ग्यास हो र नोबल ग्यासलाई पिरियोडिक टेबलमा ग्रुप नम्बर कतिमा राखेको छ यहाँनिर 0 मा राखेको छ है ल एक्जाममा एटोमिक नम्बर सँग आयो भने चाहिँ 30 समय हो हैन तिमीलाई सिम्पल यसरी दिन सक्छन् एउटा ए भन्ने एलिमेन्ट दियो ए भन्ने एलिमेन्टको इलेक्ट्रोनिक S2 दियो यहाँनिर ल Np3 दियो ल फर एक्जाम्पल यसरी दियो यहाँनिर व्हाट इज द ग्रुप नम्बर भन्यो भने के भन्छौ त अब यहाँनिर यस्तो पनि दिन मिल्छ नि हैन व्हाट इज द ग्रुप नम्बर भन्यो भने यो ग्रुप नम्बर हेर यहाँनिर ग्रुप नम्बर कतिले भन्न त्यसको कति ग्रुप नम्बर यसरी पनि सोध्न मिल्यो नि ग्रुप नम्बर भनेको 2 + 3 भनेको कति हो त 5 हो ए कि बी कुन ब्लक एलिमेन्ट हेर्दै पी ब्लक एलिमेन्ट हो नि पी ब्लक एलिमेन्टलाई हामी के लेख्ने गर्छ अनि 5 भनेर लेख्ने गर्छ हैन पी ब्लक एलिमेन्ट 5 बी ल नि बी के रङ है 5 बी होइन 5 कति हो यो ए हो है ल थापा अनमोल थापा एटोमिक नम्बर 85 को इलेक्ट्रोनिक कन्फिगरेसन तिमीले अहिले चाहिँदैन है इलेक्ट्रोनिक कन्फिगरेसन एक्चुअली मैले पढाउँदिन त्यो यस्तो चाहियो भने तिमीहरु पहिलो कुरा चाहिँदैन 30 सम्म भइ पुग्छ दोस्रो कुरा इलेक्ट्रोनिक कन्फिगरेसन मैले सिकाउँदिन कि इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ अब प्रिन्सिपलमा हाम्रो एटोमिक स्ट्रक्चर जो सरले पढाउनु भयो नि उहाँले कुरा गर्नुहुन्छ होला है ल तिमीले एटोमिक नम्बर 30 सम्म आयो भने पुग्छ अहिले 85 तिर नजाऊ अहिले 85 धेरै टाढा छ है कपरको बुकमा क्वेशन छ सर भने कुन बुकमा क्वेशन छ कपरको गर्नु न सरले कपरको कि भर्खर गरे हैन ल कपर हेर एकचोटी लेक्चर म कपर गर्दैछु अनि 2s2 2p4 कुन ग्रुपमा हुन्छ सर ए मलाई सोध्ने हो त कुन ग्रुपमा हुन्छ 2s2 2p4 भयो भने भर्खर गरे हैन 2s2 सल्फरको गरेको हैन हिलियम 6 मा हो 6a मा ठीक छ ल कपर हेर एकचोटी ल लास्ट एउटा कपर गर्छु कपर हेर त कपरको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन लेख्यो भने 4s13d कति हुन्छ यहाँनिर 10 हो कि भर्खर गरेको थिए मैले है यो 4 भनेको के भयो पिरियड नम्बर भयो d के भयो यहाँनिर ब्लक भयो है 4 भनेको पिरियड नम्बर d भनेको ब्लक भयो 1 र 10 जोड्यो भने कति हुन्छ त 1 र 10 जोड्यो भने यसको ग्रुप नम्बर आउँछ ग्रुप नम्बर भनेको टोटल भनेको त 11 आयो नि त यहाँ टोटल सम भनेको टोटल भनेको यहाँनिर 1 + 10 भनेको त 11 आयो यो 11 आयो भने के भनेको थिए मैले 11 आयो भने के भनेको थियो कति हुन्छ यो त अलिकति सम्झिनु पर्छ है तिमीहरुले यहाँनिर 11 आयो भने फर्स्ट बी हुन्छ भने हैन फर्स्ट बी अत यो हेर नि यहाँ यो D10 कन्फिगरेसन पछि D10 कन्फिगरेसन पछि 1 र 2 आयो भने चाहिँ यो 1 ले रिप्रेजेन्ट गर्छ ग्रुपलाई फर्स्ट हो यो फर्स्ट हो अनि यो भनेको त डी ब्लक एलिमेन्ट डी ब्लकलाई हामी सब ग्रुप कति राख्ने गर्छौं अनि बी राख्ने गर्छौं यो भनेको बी हो है लाइक यसै यो सम्झनाले गरी हिलियमको पिरियड लागि 2 + 2 किन नगरेको हो सर भन्छ नि है एकछिन पक्का च्याट नगर त एकछिन स्टप गर है एकछिन स्टप गर मैले पढ्न भ्याउँदैन नि त हो त्यत्रो यहाँ हेर है पिरियोडिक टेबलमा एउटा हाइड्रोजन पोजिसन मिलेको छैन अर्को भनेको हिलियमको पोजिसन मिलेको छ भने हिलियमको मिलेको नि हाइड्रोजन पनि हिलियम भनेको त पिरियोडिक टेबलमा कहाँ राखेको छ त पी ब्लक तिर राखेको छ हैन तर होइन नि हिलियम भनेको एउटा स्पेशल एलिमेन्ट हो जसको पिरियोडिक पोजिसन अहिलेसम्म मिलेको छैन र मिल्ने वाला पनि छैन यसको कन्फिगरेसन भनेको त 1s2 मात्रै हो नि हैन र यसको कन्फिगरेसन भनेको त 1s2 र 1s2 हो भनेपछि त कुन ब्लकमा जानु पर्ने हो यहाँनिर भन्दा यस ब्लकमा जानु पर्ने हो S2 को पेज भनेको त
त्यो छैन पिरियोडिक टेबलको यो पढ्दाखेरि एउटा कुरा के पढ्ने गर्छौँ नि यहाँनिर हो त्यस्तै गरेर हिलियमको पनि पोजिसन को छैन हिलियमको हुनुपर्ने वान इज अल्कलाइन अर्थ मेटेरियल भनेको त अल्कलाइन अर्थ है सेकेन्ड ए है हिलियम यहाँनिर हुनुपर्ने सेकेन्ड एमा त्यसपछि यहाँनिर बेरिलियम आउँछ त्यसको तल यहाँनिर म्याग्नेसियम अरू एलिमेन्ट्सहरू आउँछ अब हिलियमलाई यहाँ राख्यो भने ठिक छ कन्फिगरेसन मिल्यो भनेको 1:2 है कन्फिगरेसन मिल्छ प्रोपर्टी मिल्दैन है अब यहाँनिर हिलियम छ त्यसपछि यहाँनिर न्युन छ आर्गन क्रिप्टन जेनन रेडन छ अब यिनीहरू सबै भने S2P6 कन्फिगरेसन हो नि त यिनीहरू 2:2P6 3:3P6 4:4P6 हिलियम भनेको यहाँनिर 1:2 कन्फिगरेसन हो अब यहाँ राख्यो भने प्रोपर्टी मिल्दैन हेर कस्तो गजब छ यहाँनिर हिलियमको केसमा यहाँनिर है त्यसो भए के हुन्छ भने हिलियमलाई नोबल ग्याससँग राख्यो भने प्रोपर्टी मिल्छ कन्फिगरेसन मिल्दैन अल्कलाइन अर्थ मेटलसँग राख्यो भने कन्फिगरेसन मिल्छ प्रोपर्टी मिल्दैन है त्यसो भए हिलियमलाई कहाँ राख्ने भन्दाखेरि प्रोपर्टी मिलाउनु पर्यो यहाँनिर त्यो प्रोपर्टी मिलाउँदाखेरि के भयो भन्दाखेरि हिलियमलाई नोबल ग्याससँग राखेको छ त्यही भएर पिरियोडिक टेबलमा के गरी राम्रोसँग सुन है कुरा तिमीले राम्रो खालको पिरियोडिक टेबल हेर्यो भने पिरियोडिक टेबलमा हिलियमलाई यसरी राखेको हुन्छ नोबल ग्यास यसरी हो भने यसरी भन्दा पनि यसरी गरौँ यसलाई म मेट्छु है यहाँनिर हेर है एकचोटि यसरी पिरियोडिक टेबलमा यसरी पी ब्लक एलिमेन्ट यसरी आयो पी ब्लक आयो है यहाँनिर नोबल ग्यासेसहरू छ यहाँनिर यिनीहरू भनेको चाहिँ नोबल ग्यासेसहरू है यहाँनिर नियोन आर्गन क्रिप्टन जेनन रेडन गयो है अनि यहाँदेखि यहाँसम्म के गरेको हुन्छ भन्दाखेरि पी ब्लक राखेको हुन्छ यसैको माथि यहाँनिर हिलियम राखेको नोबल ग्यासको माथि हिलियम राखेको हुन्छ अनि हिलियमको टाउकोमा यहाँनिर एस राखेको हुन्छ त्यसरी है बुझ्यो कुरा यहाँनिर ल त्यसो भए तिमीले हिलियम त एक्सेप्सनल केस हो यो एकदम एक्सेप्सनल हो हैन हिलियम भनेको चाहिँ एक्चुअली के हो भन्दाखेरि यो चाहिँ एस ब्लक एलिमेन्टै हो यसमा कुनै शंका के यो एस ब्लक एलिमेन्ट हो हैन यो टाउकोमा एस राखेको छु नि मैले यहाँनिर एस ब्लक एलिमेन्ट हो पी ब्लक नभनिने यसले यहाँनिर नोट गरे यो कुरा यहाँनिर हिलियम भनेको के हो भन्दाखेरि यो 1:2 हो भनेपछि त एस ब्लक भन्नुपर्छ हामीले यहाँनिर तर यसको अलिकति के हुन्छ एस ब्लक एलिमेन्ट नोबल ग्यासेसहरुमा हिलियम मात्रै यस्तो जुन एस ब्लक एलिमेन्ट हो बाकी सबै के हो भन्दाखेरि पी ब्लक एलिमेन्ट है ल ल ल म अब अगाडि बढ्दैछु है यो यसको धेरै भयो तिमी अलिकति थोरै प्र्याक्टिस गर है थोरै प्र्याक्टिस गर्यो भने आउँछ ल पिरियड नम्बर 1 हो पिरियड नम्बर 1 हो पिरियड नम्बर 1 हो जेनन के जेनन गर्नु बदाम गर्नु यो को यो नवीन भण्डारी भन्ने मान्छे को यो के लेखा यो बदाम सर भने नवीन भण्डारीले के लेखेको यो ल यो जीरो ग्रुप नोबल ग्यासेसहरु छ नोबल ग्यासेसहरु यस्तो थियो क्या नोबल ग्यासेसहरु सुरुमा थिएन यो मेन्डली फ्री पिरियोडिक टेबल बनाउने बेलासम्म नोबल ग्यासेसहरु थिएन है यो पछि यो साइन्टिस्टहरुले पत्ता लगाएर राखेको हो डिस्कभर जीरो ग्रुप भन्दा पनि नोबल ग्यास कसले डिस्कभर त्यो थुप्रै साइन्टिस्टहरुको नाम छ हैन थुप्रै साइन्टिस्टहरुको एउटै साइन्टिस्टको नाम छ नि यहाँनिर है हिलियम नियोन आर्गन क्रिप्टन जेननहरु चाहिँ मेन्डली फ्री टेबलमा थिएन धेरै पछि पत्ता लगायो हैन अनि धेरै पछि पत्ता लगाएपछि राखेको थियो है बडम ए बदाम हैन बडम हो भाषा त गजब रहेछ हो बडम हैन ल अगाडि बडम ल अगाडि बडम
ल अगाडि बढौँ है अब। ल लेट्स गो। एचबाट नाम गरेको सबै एक्सेप्सन हुन्छ। ल बढौँ ल। ल यो भयो इलेक्ट्रोनिक कन्फिगुरेसन है। यो सिद्धियो ल। अब क्लासिफिकेसन अफ एलिमेन्टतिर जाम है। टाइम कति बाँकी छ भन्दाखेरि 3 मिनेट बाँकी रहेछ। ल एउटा सानो कुरा गरौँ आज, त्यसपछि नेक्स्ट क्लासमा क्लासिफिकेसन सुरु गर्छौँ। आज तिमीहरूले धेरै टाइम खाइदियो क्या मेरो यो क्वेसन धेरै छ हेर है। क्वेसन यस्ता तिमीहरूको दिमागमा धेरै आउँछ, त्यो ठिकै हो, तर मसँग टाइम एकदम कम छ। मलाई 4 पिरियडमा पिरियोडिक टेबल सिध्याउनु छ हेर है। आज 2 पिरियड भइसक्यो, कति छ बाँकी। मेन कुरा त हामीले पढेकै छैन अहिलेसम्म है। यसले यस्तो हामीले यहाँ हिन्ट दिन्छौँ होइन, तिमीले अलिकति के गर्नु। एउटा गुड मर्निङ आयो सपना पाण्डे, भर्खर उठ्दैछ, मुख धुँदैछ क्या है। ल अहिले सानो कुरा गरौँ, त्यसपछि म अनि अगाडि गर्छु यहाँनिर है। ठिक छ। ल अब यो अलिकति हामीसँग टाइमको प्रब्लम छ हेर होइन। यसरी डिस्कस गरेर पढ्नु राम्रो हो होइन। तिमीहरूको सबै क्वेसनहरू सल्भ गर्न पायो भने हामीलाई पनि राम्रो हो। तर प्रब्लम के हो भन्दाखेरि अब रिजल्ट नाकेमा आइसक्यो होइन। रिजल्ट आएपछि फेरि अब इक्जामको गर्नुपर्छ, तर हामीसँग टाइम एकदमै कम छ क्या। त्यो कम भएर अलिकति थोरै फास्ट गर्न खोजेको, अरू केही छैन। ल बढौँ ल। फेरि सागरले बढौँ भने ल हो यहाँ हेर है। डायगोनल आउँदैछ, डायगोनलमा आइपुगेको छ नि। यो डायगोनलको कुरा पछि गरौँ हामी है। ल हेर, क्लासिफिकेसन अफ एलिमेन्टमा हामीले एस ब्लक, पी ब्लक, डी ब्लक, एफ ब्लक एलिमेन्टको कुराहरू गर्दैछौँ है। यसमा के हुन्छ भन्दाखेरि एलिमेन्ट्सहरूलाई 4टा ब्लकको कुरा हामी गऱ्यौँ यहाँनिर। ल भर्खर हामीले कुरा कि लास्ट कुनै पनि एलिमेन्टमा यदि लास्ट इलेक्ट्रोन एस अर्बिटलमा इन्टर गर्यो भने एस ब्लक एलिमेन्ट, पीमा इन्टर गर्यो भने पी ब्लक एलिमेन्ट, डीमा इन्टर गर्यो भने डी ब्लक एलिमेन्ट, र एफमा इन्टर गर्यो भने एफ ब्लक एलिमेन्ट है। अब एलिमेन्ट्सहरूको जुन ब्लकवाइज क्लासिफिकेसन छ, त्यो ब्लकवाइज क्लासिफिकेसनमा के हुन्छ, लास्ट इलेक्ट्रोन कुन अर्बिटलमा इन्टर गर्यो भने हामी हेर्छौँ है त। लास्ट इलेक्ट्रोन जुन अर्बिटलमा इन्टर गर्छ त्यही ब्लक भन्ने गर्छौँ हामीले। तर एउटा कुरा चाहिँ तिमीहरूले के थाहा पाउनुपर्छ भने लास्ट इलेक्ट्रोन एसमा इन्टर गर्यो भने त्यो एस अर्बिटलको पोजिसन के त, कुन सेलमा गयो त। लास्ट इलेक्ट्रोन पीमा गयो भने कुन सेलको पी अर्बिटलमा, लास्ट इलेक्ट्रोन डीमा गयो भने कुन सेलको डी अर्बिटलमा, र लास्ट इलेक्ट्रोन एफमा गयो भने कुन सेलको एफ अर्बिटलमा। त्यसो भए हामीले अर्बिटल मात्रै भनेर हुँदैन क्या यहाँनिर। लास्ट इलेक्ट्रोन कुन अर्बिटलमा गयो मात्रै इम्पोर्टेन्ट कुरा होइन कि कुन सेलको एस अर्बिटलमा, कुन सेलको पी अर्बिटलमा, कुन सेलको डी अर्बिटलमा, र कुन सेलको एफ अर्बिटलमा, त्यो कुरा तिमीले थाहा पाउनुपर्छ है। ल त्यसो भए यहाँनिर सेलको नाम पहिला म यहाँनिर भन्दैछु है। पहिला सेलको नाम थाहा पाऊ यहाँनिर, त्यसपछि अगाडि बढौँ हामी। यो न्युक्लियस भयो, फर्स्ट सेल, सेकेन्ड सेल, थर्ड सेल, फोर्थ सेल, यो 5 सेल, अनि यो भनेको चाहिँ लास्टमा म यहाँनिर 6 सेल लिने गर्छु है। 6वटा सेल मैले बनाएँ। सबभन्दा जुन बाहिरपट्टिको सेल हुन्छ नि, सबभन्दा बाहिरपट्टिको सेल हो, यो सेललाई भन्ने गर्छ के भन्दाखेरि भ्यालेन्स सेल भन्ने गर्छ। भ्यालेन्स सेल, और यसको ओरिजिनल नाम के हो भन्दाखेरि अल्टिमेट सेल भन्ने गर्छ। यसलाई हामी केबाट रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि एनबाट रिप्रेजेन्ट गर्छौँ है। भ्यालेन्स सेललाई केबाट रिप्रेजेन्ट गर्ने त, एनबाट। त्योभन्दा जुन भित्र कतै लेख्छौ भने लेखिराख्दा पनि हुन्छ, न स्क्रिनसट लिनु अहिले। यसलाई भन्ने गर्छ पेनल्टिमेट सेल। पेनल्टिमेट सेल है, यो भनेको चाहिँ पेनल्टिमेट सेल हो है। पेनल्टिमेट सेल यसलाई केबाट रिप्रेजेन्ट गर्छ भन्दाखेरि n-1 बाट रिप्रेजेन्ट गर्छ। n-1 हो, त्यो भन्दा पनि भित्र छ नि यहाँनिर, यो भन्दा पनि भित्र। यसलाई भन्ने गर्छ एन्टी पेनल्टिमेट। एन्टी पेनल्टिमेट सेल, and this is represented by n-2 बाट यसलाई रिप्रेजेन्ट गर्छ है। अब मेन कुरा जुन तिमीलाई मैले भन्न खोजेको त्यो चाहिँ के हो भन्दाखेरि, यसको सबभन्दा इम्पोर्टेन्ट कुरा गर्दैछु। भ्यालेन्स सेल जुन छ नि यहाँनिर हो, यो भ्यालेन्स सेलमा एस अर्बिटल एक्जिस्ट गर्छ, पी अर्बिटल एक्जिस्ट गर्छ, डी र एफ यहाँनिर एक्जिस्ट गर्दैन। राम्रोसँग कुरा सुन है। भ्यालेन्स सेलमा एस अर्बिटल एक्जिस्ट गर्छ, पी अर्बिटल एक्जिस्ट गर्छ, डी अर्बिटल एक्जिस्ट गर्दैन। त्यसो भए लास्ट इलेक्ट्रोन यसमा इन्टर गर्यो भने भ्यालेन्समा इन्टर गर्छ है।
पी मा इन्टर गर्यो भने पनि कहाँ इन्टर गर्ने भयो यहाँनिर भ्यालेन्समा इन्टर गर्ने है। सो लास्ट इलेक्ट्रोन यदि एसमा इन्टर गर्दैछ भने भ्यालेन्समा इन्टर गर्छ, पीमा इन्टर गर्दैछ भने पनि भ्यालेन्समा इन्टर गर्छ। त्यसपछि पेनल्टिमेट सेलको कुरा गरौँ है। सो पेनल्टिमेट सेलमा के हुन्छ भन्दाखेरि एस अर्बिटल पनि हुन्छ, पी अर्बिटल पनि हुन्छ र नयाँ अर्बिटल जुन यहाँनिर आयो त्यो अर्बिटलको नाम के हो भन्दाखेरि नयाँ अर्बिटल। त्यो नयाँ अर्बिटल भनेको चाहिँ यहाँनिर डी अर्बिटल है। त्यसो लास्ट इलेक्ट्रोन यदि डी मा इन्टर गर्नु पर्यो भने कहाँ इन्टर गर्छ भन्दाखेरि पेनल्टिमेटमा इन्टर गर्छ। बुझ्यो कुरा यहाँनिर। त्यसो यसमा पेनल्टिमेट सेलमा एस हुन्छ, पी हुन्छ, डी हुन्छ, एफ चाहिँ यहाँनिर हुँदैन फेरि यहाँनिर है। सो पेनल्टिमेट एसपी डी हुने भयो। लास्ट इलेक्ट्रोन यदि डी मा इन्टर गर्दैछ भने कहाँनिर इन्टर गर्नु पर्यो भन्दाखेरि पेनल्टिमेटमा इन्टर गर्नु पर्यो, n-1 मा इन्टर गर्नु पर्यो यहाँनिर है। त्यसपछि एन्टी पेनल्टिमेटमा एस पनि हुन्छ, पी पनि हुन्छ, डी पनि हुन्छ र नयाँ अर्बिटल यहाँनिर के आउँछ भन्दाखेरि नयाँ अर्बिटल यहाँनिर आउँछ एफ अर्बिटल आउँछ। नयाँ अर्बिटल भनेको यहाँनिर एफ हो। यहाँनिर म एफ लेख्दैछु, यहाँनिर के आयो त यहाँनिर एफ आयो। त्यसो यदि इलेक्ट्रोन एफ अर्बिटलमा इन्टर गर्नु पर्यो भने कहाँनिर इन्टर गर्नुपर्ने भयो त यहाँनिर एन्टी पेनल्टिमेटमा इन्टर गर्नुपर्छ, n-2 मा इन्टर गर्नुपर्छ है त। मैले भन्न खोजेको कुरा त बुझ्यो यहाँनिर। त्यसो इलेक्ट्रोन्सहरू इन्टर गर्दाखेरि जहाँ पायो त्यहाँ इन्टर गर्न पाउँदैन भन्न खोजेको मैले है। जुन पायो त्यो सेलमा इन्टर गर्न पाउँदैन। इलेक्ट्रोन्सहरू इन्टर गर्दाखेरि कुन अर्बिटलमा इन्टर गर्दैछ त्यही अनुसार त्यसको के हुने रहेछ त यहाँनिर पोजिसन हुने रहेछ। त्यो अनुसारको पोजिसन हुने भयो। एकचोटि म फेरि बुझाइदिन्छु यहाँनिर हेर, यहाँनिर छेउमा हेर यहाँनिर। यहाँनिर फर्स्ट सेल, सेकेन्ड सेल, थर्ड सेल, फोर्थ सेल, 5 सेल, यहाँनिर यो भनेको 6 सेल। इलेक्ट्रोन एसमा इन्टर गर्नु पर्यो भने यहाँ इन्टर गर्नु पर्यो, पीमा इन्टर गर्नु पर्यो भने यहाँ इन्टर गर्नु पर्यो, डीमा इन्टर गर्नु पर्यो भने डीमा इन्टर गर्नु पर्यो भने चाहिँ यहाँनिर इन्टर गर्नुपर्ने भयो यहाँनिर है। र एफमा इन्टर गर्नु पर्यो भने चाहिँ यहाँनिर इन्टर गर्नुपर्छ यहाँनिर। कुन सेलमा भन्दाखेरि एन्टी पेनल्टिमेट सेलमा है। कन्क्लुजन के आयो भन्दा कन्क्लुजन यहाँनिर है। कन्क्लुजन के हो भने यदि इलेक्ट्रोन एस अर्बिटलमा इन्टर गर्दैछ भने भ्यालेन्समा इन्टर गर्छ, एनएसमा इन्टर गर्छ है। पीमा इन्टर गर्दैछ भने भ्यालेन्समा इन्टर गर्छ, एनपीमा इन्टर गर्छ है। डीमा इन्टर गर्दैछ भने पेनल्टिमेटमा इन्टर गर्छ, त्यो भनेको n-1 लेख्छौँ हामीले यहाँनिर। एफमा इन्टर गर्यो भने चाहिँ कहाँ इन्टर गर्छ भन्दाखेरि n-2 मा एन्टी पेनल्टिमेटमा इन्टर गर्छ है। त्यसो हामीले अब डेफिनेसन कसरी लेख्छौँ भन्दाखेरि लास्ट इलेक्ट्रोन भ्यालेन्सको एसमा इन्टर गर्यो भने एस ब्लक एलिमेन्ट, भ्यालेन्सको पीमा इन्टर गर्यो भने पी ब्लक एलिमेन्ट, पेनल्टिमेटको डीमा इन्टर गर्यो भने डी ब्लक एलिमेन्ट र एन्टी पेनल्टिमेटको एफमा इन्टर गर्यो भने एफ ब्लक एलिमेन्ट है। तिमीलाई क्वेसन पनि सोध्न मिल्छ यहाँबाट, डी अर्बिटल एक्जिस्ट इन व्हिच सेल भन्यो भने डी अर्बिटल एक्जिस्ट इन व्हिच सेल भन्यो भने के भन्छ यहाँनिर पेनल्टिमेट सेल। एफ अर्बिटल एक्जिस्ट इन व्हिच सेल भन्यो भने के भन्छ यहाँनिर एन्टी पेनल्टिमेट सेल है त। त्यसकारण यो भनेको अर्बिटलको पोजिसन हो। एस अर्बिटल एन्ड पी अर्बिटल एक्जिस्ट इन भ्यालेन्स सेल, डी अर्बिटल एक्जिस्ट इन पेनल्टिमेट सेल एन्ड एफ अर्बिटल एक्जिस्ट इन एन्टी पेनल्टिमेट सेल। अब एउटा इक्जाम्पल हेर है त। जस्तो आइरनको मैले कन्फिगरेसन लेख्दाखेरि कसले लेखाएको थियो, लेख्दै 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 गयो यहाँनिर। अनि के हुन्थ्यो यहाँनिर 4s2 हुन्थ्यो। 4s2 पछि 3d हामी कति लेख्थ्यौँ यहाँनिर 6 लेख्थ्यौँ हैन र। त्यसो इलेक्ट्रोन हेरेर त्यहाँ इलेक्ट्रोन पहिला एसमा गयो, यसपछि कहाँ जाँदैछ यहाँनिर डीमा जाँदैछ, यसपछि डीमा जाने बेलामा के हुँदैछ हेर त यहाँनिर 4 पछि 3 भयो कि भएन यहाँनिर। यदि 4 लाई मैले यहाँनिर n माने भने यो 3 लाई कति लेख्नु पर्ने भयो त n-1 भएको भयो नि हेर त यहाँनिर। हो यही हो क्या n-1d भनेको। यसको मतलब यदि इलेक्ट्रोन एस अर्बिटलबाट डी अर्बिटलमा इन्टर गर्दैछ भने यदि यहाँनिर यो 4s भयो भने यो कति हुनुपर्ने भयो यहाँनिर 3d हुनुपर्ने भयो यहाँनिर। एकले घट्छ क्या प्रिन्सिपल क्वान्टम नम्बर है। बुझ्यो कुरो यहाँनिर। त्यस्तै गरेर यहाँ माथि हेर यहाँनिर यदि इलेक्ट्रोन 6s मा गयो, 6s पछि यहाँनिर यदि f मा जानु पर्यो भने कति f होला भन्नु त। यदि 6s पछि f मा जानु पर्यो भने कति f हुनु पर्यो त यहाँनिर 6s पछि f मा हो। 6s पछि f मा जानु पर्यो भने कति हुन्छ 4 हुन्छ। कतिले घट्छ यसको प्रिन्सिपल क्वान्टम नम्बर 2 ले घट्छ क्या यहाँनिर। हो भन्न खोजेको कुरा त्यही हो यहाँनिर है। ल त्यसो भए मैले अब कन्क्लुजनमा आए यहाँनिर। इलेक्ट्रोन्सहरू एकचोटि फेरि हेर है। एकचोटि यहाँनिर हेर, म कुन कलरले लेखौँ, कलर सबै युज भइसक्यो यहाँनिर, टाइम सिद्धिसक्यो है।
अब लास्टमा एउटा फाइनल कुरा गरौँ। ब्राउन कलर लिँदैछु म यहाँनिर। लास्ट इलेक्ट्रोन यसमा इन्टर गर्यो भने भ्यालेन्सको यसमा इन्टर गर्छ, पीमा इन्टर गर्यो भने भ्यालेन्सको पीमा इन्टर गर्छ। त्यसैले हामीले के लेख्यौँ यहाँनिर एनएस भनेर लेख्यौँ, अनि के लेख्यौँ यहाँनिर एनपी भनेर लेख्यौँ। लास्ट इलेक्ट्रोन डीमा इन्टर गर्यो भने पेनल्टिमेटमा इन्टर गर्छ, त्यसलाई हामीले के लेख्यौँ यहाँनिर n-1d लेख्यौँ। लास्ट इलेक्ट्रोन एफमा इन्टर गर्यो भने एन्टी पेनल्टिमेटमा इन्टर गर्छ, त्यसलाई हामीले के लेख्यौँ यहाँनिर n-2f भनेर यहाँनिर हामीले लेख्यौँ है। र त्यसको कन्फिगरेसन यसरी पनि डिफाइन गर्न मिल्छ। लास्ट इलेक्ट्रोन एनएसमा इन्टर गर्यो भने एस ब्लक एलिमेन्ट, एनपीमा इन्टर गर्यो भने पी ब्लक एलिमेन्ट, n-1d मा इन्टर गर्यो भने डी ब्लक एलिमेन्ट, र n-2f मा इन्टर गर्यो भने एफ ब्लक एलिमेन्ट। को आयो? मनोज भुसाल है। ल तिमीले एउटा नयाँ कुरा गर्यो, मैले खासै कुरा गरेको थिएँ। एकचोटि लास्टमा एउटा फाइनल कुरा गर्नु। यहाँनिर हेर, भ्यालेन्स सेलमा एस अर्बिटल र पी अर्बिटल छ हैन। भ्यालेन्स सेलमा एस अर्बिटल र पी अर्बिटल छ भने भ्यालेन्स सेलमा म्याक्सिमम इलेक्ट्रोन 8 वटा मात्रै हटाउँछ, 8 वटा इलेक्ट्रोन है। पेनल्टिमेट सेलमा कुन कुन अर्बिटल छ भने मैले एसपी र डी भने, एसपी र डी भने कतिवटा भयो? एस अर्बिटलमा 2 इलेक्ट्रोन, पी अर्बिटलमा 6 इलेक्ट्रोन, डी अर्बिटलमा कति इलेक्ट्रोन? 10 इलेक्ट्रोन। त्यसपछि कतिवटा इलेक्ट्रोन हुने? सबै एसपी डीएफ सबै इलेक्ट्रोन्स। अब यहाँ सुन कुरा यहाँ, भ्यालेन्स सेलमा 8 वटा इलेक्ट्रोन, नट मोर देन 8 इलेक्ट्रोन्स। पेनल्टिमेट सेलमा नट मोर देन 18 इलेक्ट्रोन्स, नट मोर देन 18 इलेक्ट्रोन्स। अनि एन्टी पेनल्टिमेट सेलमा चाहिँ नट मोर देन 32 इलेक्ट्रोन्स। यो तीनवटा कुरा जुन मैले भन्दैछु हामी, यो एउटा रुलमा छ। यो रुलको नाम के होला भन त? भ्यालेन्स सेलमा नट मोर देन 8, पेनल्टिमेटमा नट मोर देन 18, अनि एन्टी पेनल्टिमेटमा नट मोर देन 32। कुन रुल हो यो? कुन रुल हो यो? तिमीले एटोमिक स्ट्रक्चरमा पढेको छ, बोर्डमा एकचोटि धेरै पहिला सोधेको पनि थियो। यो रुलको नाम के हो? यो मैले जुन भने नि यहाँनिर, भ्यालेन्समा 8 भन्दा बढी हटाउँदैन हैन, पेनल्टिमेटमा 18 भन्दा बढी हटाउँदैन, एन्टी पेनल्टिमेटमा 32 भन्दा बढी हटाउँदैन। एउटा रुलमा छ कि यो कुरा, तिमीले पढाएको छ यो होइन हौ। नट 2n², 2n² यहाँ त फेल खान्छ। 2n² को एक्सेप्सन हो यो। कुन रुल हो यो? आज तिमीले पढ है त घरमा। कट्टाको एजी मुथल हौ। पढाएको छ यो रुल? कहाँको अबव प्रिन्सिपल हो? होइन, अबव प्रिन्सिपलबाट एक्सेप्सनल केस भएर आउँछ कि 2n² बाट। यसलाई भन्छ बोर्ड ब्युरी रुल भन्छ यसलाई है। एक्चुअली तिमीले बुकमा गएर हेर, यो बुकमा ठ्याक्कै यही कुरा भेट्छ तिमीहरूले यहाँनिर है। एटोमिक स्ट्रक्चरमा थियो एटोमिक स्ट्रक्चरकै कुरा गर्दैछु म। बोर ब्युरी रुल छ यहाँनिर है। बोर ब्युरी रुलमा चाहिँ ठ्याक्कै मैले जुन भने नि यहाँनिर, 2n² सबै ठाउँमा काम गर्दैन हैन। n=6 भने यो भने n=6 हो नि त। यो n इक्वल्स यो अनुसार यहाँ त 72 इलेक्ट्रोन हुनुपर्ने, यहाँ त कतिवटा इलेक्ट्रोन हुनुपर्ने? यहाँनिर 72 इलेक्ट्रोन्स हुनुपर्ने, तर हुँदैन के यस्तो। यहाँ 72 इलेक्ट्रोन हुँदैन। यहाँ म्याक्सिमम इलेक्ट्रोन कतिवटा भन्दाखेरि 8 वटा हो है। एक्चुअली तिमीले बोर ब्युरी रुल पढ। अब यो सबै कुरा मैले पढाउँदिनँ, यो कुरा फेरि मसँग टाइम पुग्दैन हेर है। एक्चुअली जो सरले एटोमिक पढाउनु भएको थियो नि, उहाँलाई सोध न। एक्चुअली सिम्पल, अब तिमीलाई अब सबै धेरै कुरा आफूले पढेको कुराहरू हो नि त, नयाँ कुरा चाहिँ केही छैन यहाँनिर। एक्चुअली तिमीहरूले बोर ब्युरी रुल पढ है। ल बाँकी कुरा नेक्स्ट क्लासमा गरौँ। आजको टाइम पुरै सिद्धियो, 7:40 भयो है। अरू सरले मलाई गाली गर्नुहुन्छ। ल क्वेसनहरू अब नेक्स्ट क्लासमा गरौँ है। आज एकदम ढिलो भयो। अरू सरको ठ्याक्कै टाइम फेरि मैले किल गर्नु हुँदैन है। अब नेक्स्ट क्लासमा हामी यो कुराहरू गरौँ है। तिमीले हेर्दै गर। अब नेक्स्ट क्लासमा हामी एस ब्लक, पी ब्लक, डी ब्लक, एफ ब्लक भनेर सुरु गर्छौँ हामी है। ल मैले स्टप गरेँ।